आज जीके अन्तर्गत एकाइ 1 एकाइ 1 एकाइ 1 मा चाहिँ के रहेको छ भने सौर्यमण्डल ब्रह्माण्ड सम्बन्धी जानकारी, जस अन्तर्गत सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, तारा र पृथ्वीको परिचय, उत्पत्ति र गतिबारे रहेको छ। जस अन्तर्गत सुरुमा चाहिँ सौर्यमण्डल सम्बन्धी अध्ययन। सौर्यमण्डललाई चाहिँ सौर्यमण्डल सम्बन्धी अध्ययन गर्ने शास्त्र भनेको कस्मोलोजी हो। कस्मोलोजी भनेको ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ। र यो ब्रह्माण्डमा मुख्यतः पृथ्वी, सूर्य, चन्द्रमा, तारा, उपग्रह, शिशुग्रह, उल्कापिण्ड, धूमकेतु, ताप, प्रकाश आदिको विशाल समूहलाई नै के भनिन्छ? ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्ड भन्नाले के बुझियो भन्दाखेरि हाम्रो चारैतिर रहेको पृथ्वी, सूर्य, चन्द्र, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्कापिण्ड, धूमकेतु लगायतका पदार्थ, ताप, प्रकाश आदि मिली बनेको अति विशाल समूहलाई चाहिँ ब्रह्माण्ड भनिएको छ। अनि ब्ल्याक होल भनेको ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई ब्ल्याक होल भनेको छ। अनि बिग ब्याङ थ्योरी, यो बिग ब्याङ थ्योरी चाहिँ युनिभर्सको उत्पत्ति सम्बन्धमा 1948 मा फ्रेड होलेले भनेको छ। यो बिग ब्याङ थ्योरीले के भनेको छ भने यस सिद्धान्त अनुसार 14 अर्ब वर्ष पहिले महाविस्फोट भई विश्व ब्रह्माण्डको उत्पत्ति भएको है। यो महाविस्फोट फ्रेड होले बिग ब्याङ थ्योरी है। यो महाविस्फोट भएर विश्व र ब्रह्माण्डको उत्पत्ति भएको हो भन्ने कुरा यो फ्रेड होलेले भनेको छ, बिग ब्याङ थ्योरीमा भनेको छ। अब ब्रह्माण्ड युनिभर्सको ल्याटिन भाषामा चाहिँ युनिभर्सिया UNIVERSUS युनिभर्सियाबाट आएको हो, जसको अर्थ हुन्छ ऑल ऑल भन्ने बुझिन्छ। यो ब्रह्माण्डलाई चाहिँ वेदमा के भनिएको छ भने न त ब्रह्माण्डको सुरु हुन्छ न त अन्त्य हुन्छ, वेदमा भनिएको छ। र पाइथागोरसले के भनेको छ भने द अर्थ इज राउन्ड, पाइथागोरसले भन्दियो अर्थ इज राउन्ड। अनि त्यसपछि पोल्यान्डका खगोलविद निकोलस कोपर्निकसले सन् 1943 मा प्रतिपादन गरेको सिद्धान्त रहेको छ। त्यो सिद्धान्तले के भनेको छ? ब्रह्माण्डको केन्द्रमा सूर्य छ। यो हेलियोसेन्ट्रिक थ्योरी हो है। यो थ्योरीलाई चाहिँ हेलियोसेन्ट्रिक थ्योरी भनेको छ। निकोलस कोपर्निकस, पोल्यान्ड निकोलस कोपर्निकस है। कोपर्निकस भन्ने बित्तिकै पोल्यान्डको भन्ने बुझ्नु पर्यो। 1543 तिर प्रतिपादन गरेको हेलियोसेन्ट्रिक थ्योरी, ब्रह्माण्डको केन्द्रमा सूर्य छ। केन्द्र हेलियोसेन्ट्रिक, निकोलस पोल्यान्डको। अनि त्यसपछि सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको छ भनेर लेप्लासले भनेको छ है। लेप्लासले के भन्यो भने सौर्यमण्डलको उत्पत्ति एक विशाल ग्यासीय निहारिकाबाट भएको छ। विशाल ग्यासीय निहारिकाबाट भएको लेप्लासले भनेको छ। अनि त्यसपछि ग्रहहरू सूर्यलाई गोलो अक्षमा घुम्ने, जसलाई रेडिकल
थ्योरी अफ युनिभर्स भनिएको छ। ग्रहहरू पृथ्वीलाई गोलो अक्षमा घुम्ने, रेडिकल थ्योरी अफ युनिभर्स। अनि ग्रह सूर्यलाई अण्डाकारमा घुम्ने, यो चाहिँ जोहानस केप्लरले भनेको छ है। जोहानस केप्लरले के भनेको छ भने ग्रहहरू सूर्यलाई अण्डाकारमा घुम्छ, गोलोमा अक्षमा घुम्ने रेडिकल थ्योरी हो भने यो ग्रह सूर्यलाई अण्डाकारमा घुम्ने भन्ने कुरा जोहानस केप्लरले भनेको छ। र अर्को एउटा घटना भएको छ के भन्दाखेरि सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको विपरीत यो सूर्य ग्रहहरू पृथ्वीको वरिपरि घुम्ने है, पृथ्वीलाई चाहिँ सूर्य र ग्रहहरू घुम्ने त्यो मतको विपरीत कुरा चाहिँ पृथ्वी लगायत अन्य ग्रहहरू चाहिँ सूर्यको परिक्रमा गर्छन् भन्ने मत राखेकोले जिउँदै जलाइदिएको थियो गियार्डिनो ब्रुनोलाई चाहिँ यस्तो यो उल्टो मत राखेपछि उसलाई जिउँदै जलाइदिएको थियो। अब सौर्यमण्डलकै केही अझै कुरा हामी हेरौँ। सूर्यबाट नजिकको तारा भनेको सेन्ताउरी हो। यो प्रोक्सिमा सेन्ताउरी भन्ने बुझिन्छ। सौर्यमण्डलको सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्ताउरी। सूर्यको परिक्रमा गर्ने ग्रह, उपग्रह, क्षुद्र ग्रह, उल्कापिण्ड एवं धूम्रकेतुहरूको समूहलाई चाहिँ सौर्यमण्डल भनेको छ। सौर्यमण्डल भन्नाले नै के भयो भने सूर्यको परिक्रमा गर्ने ग्रह, उपग्रह, क्षुद्र ग्रह, उल्कापिण्ड एवं धूम्रकेतुहरूको समूहलाई सौर्यमण्डल भनेको छ। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको हो। ग्यासीय निहारिका लेप्लास अघि पनि चर्चा गरेका थियौँ। सौर्यमण्डलको सबभन्दा ठुलो तारा, यो सौर्यमण्डलको सबभन्दा ठुलो तारा सूर्य हो। सूर्य चाहिँ सबभन्दा ठुलो तारा छ। अनि सौर्यमण्डलको सबभन्दा सानो तारा, यो सबभन्दा सानो तारा भनेको OGLE ओग्ले TR 122b भनेर भनेको छ। ओग्ले TR 122b यो सौर्यमण्डलको सबभन्दा सानो तारा भनेर बुझिएको छ। र सबभन्दा ठुलो उपग्रह ग्यानिमेड, सबभन्दा ठुलो उपग्रह ग्यानिमेड हो जुन बृहस्पति ग्रहको रहेको छ भने सबभन्दा सानो उपग्रह लिडा रहेको छ जसको अर्धव्यास 10 किलोमिटर मात्रै रहेको छ। यो हिमालय ग्रुपको, यो पनि बृहस्पतिकै रहेको छ। अनि वास्तविक सबभन्दा सानो ग्रह चाहिँ डिमस रहेको छ, मङ्गल ग्रहको। अर्थात् बृहस्पति ग्रहको ठुलो ग्रह ग्यानिमेड र सानो ग्रह लिडा हो बृहस्पति ग्रहको भने वास्तवमा ठुलो ग्रह ग्यानिमेड बृहस्पतिको भने सानो ग्रह चाहिँ डिमस जुन चाहिँ मङ्गल ग्रहको रहेको छ। र बृहस्पति ग्रहको ठुलो ग्यानिमेड, सानो लिडा, यो हिमालय ग्रुपको रहेको छ। सबै आकाशीय पिण्डहरूलाई चाहिँ तारा भनिन्छ है, तारा भनिन्छ। सबै आकाशीय पिण्डहरूलाई तारा भनिन्छ। सूर्यको सतहमा देखिने जुन सूर्य हो त्यसको मध्य भागमा रहेको जुन धब्बा हुन्छ है, सूर्यको सतहमा देखिने जुन यो मध्य भागमा रहेको जुन धब्बा हुन्छ त्यसलाई अम्बरा भन्छ, UMBRA अम्बरा। त्यो कालो धब्बालाई चाहिँ अम्बरा अघि पनि चर्चा गरेका थियौँ। सौर्यमण्डलको सबभन्दा ठुलो तारा, यो सौर्यमण्डलको सबभन्दा ठुलो तारा सूर्य हो। सूर्य चाहिँ सबभन्दा ठुलो तारा छ। अनि सौर्यमण्डलको सबभन्दा सानो तारा, यो सबभन्दा सानो तारा भनेको OGLE ओग्ले TR 122b भनेर भनेको छ। ओग्ले TR 122b यो सौर्यमण्डलको सबभन्दा सानो तारा भनेर
बुझिएको छ। र सबभन्दा ठुलो उपग्रह ग्यानिमेड, सबभन्दा ठुलो उपग्रह ग्यानिमेड हो जुन बृहस्पति ग्रहको रहेको छ भने सबभन्दा सानो उपग्रह लिडा रहेको छ जसको अर्धव्यास 10 किलोमिटर मात्रै रहेको छ। यो हिमालय ग्रुपको, यो पनि बृहस्पतिकै रहेको छ। अनि वास्तविक सबभन्दा सानो ग्रह चाहिँ डिमस रहेको छ, मङ्गल ग्रहको। अर्थात् बृहस्पति ग्रहको ठुलो ग्रह ग्यानिमेड र सानो ग्रह लिडा हो बृहस्पति ग्रहको, भने वास्तवमा ठुलो ग्रह ग्यानिमेड बृहस्पतिको, भने सानो ग्रह चाहिँ डिमस जुन चाहिँ मङ्गल ग्रहको रहेको छ। र बृहस्पति ग्रहको ठुलो ग्यानिमेड, सानो लिडा, यो हिमालय ग्रुपको रहेको छ। सबै आकाशीय पिण्डहरूलाई चाहिँ तारा भनिन्छ है, तारा भनिन्छ। सबै आकाशीय पिण्डहरूलाई तारा भनिन्छ। सूर्यको सतहमा देखिने जुन सूर्य हो त्यसको मध्य भागमा रहेको जुन धब्बा हुन्छ है, सूर्यको सतहमा देखिने जुन यो मध्य भागमा रहेको जुन धब्बा हुन्छ त्यसलाई अम्बरा भन्छ, UMBRA, अम्बरा। त्यो कालो धब्बालाई चाहिँ अम्बरा भनिन्छ। भने सूर्यको सतहमा देखिने चम्किलो घेरालाई चाहिँ पेनुम्ब्रा, चम्किलो घेरा। भने सूर्यको मध्य भागमा रहेको धब्बालाई चाहिँ अम्बरा भनिन्छ। सौर्यमण्डलको केन्द्रमा रहेको मध्य आकारको तारा हो। सौर्यमण्डलको केन्द्रमा रहेको मध्यम आकारको तारा हो सूर्य। सूर्य चाहिँ सौर्यमण्डलको केन्द्रमा रहेको एउटा मध्यम आकारको तारा हो। सौर्यमण्डलको सबैभन्दा ठुलो पिण्ड भएको यसको पिण्ड चाहिँ 1.9 × 10⁻30 kg को रहेको छ। यो प्रकाशले एक सेकेन्डमा पार गरेको दूरी 3 लाख किलोमिटर हुन्छ। 1 सेकेन्डमा 3 लाख किलोमिटर प्रकाशले दूरी पार गर्छ। भने प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ है। 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्ने हुन्छ र प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। 1 प्रकाश वर्ष भनेको 9.46 × 10⁻15 मिटर भन्ने बुझिन्छ। र यो सूर्य र पृथ्वी बीचको दूरीलाई प्रकाश वर्ष 1 AU मा नापिन्छ। सौर्य परिवारभित्र ग्रह उपग्रह बीचको दूरी चाहिँ यही AU एकाइमा नापिन्छ। AU एकाइ भनेको एस्ट्रोनोमिकल युनिट भनेर बुझिन्छ। र यो सूर्यबाट ताप र प्रकाश निस्किनुको कारण चाहिँ थर्मोमोलिकुलर रहेको छ। यो थर्मोमोलिकुलर जसबाट चाहिँ रेडिएसन हुन्छ। सौर्य शक्ति कुन प्रक्रियाबाट उत्पन्न हुन्छ? सौर्य शक्ति न्युक्लियर फ्युजनबाट सौर्य शक्ति उत्पन्न हुने हुन्छ। न्युक्लियर फ्युज हुने भनेको दुईवटा एलिमेन्ट त्यसको चाहिँ एक ठाउँमा भयो भने त्यो फ्युज हुने हो, फ्युजन, न्युक्लियर फ्युजन। र अर्को हुन्छ फिजन भनेको एउटा चाहिँ टुक्रिएर फिजन हुने हुन्छ। ओके, सूर्यबाट ताप, प्रकाश, इन्फ्रारेड, अल्ट्राभायोलेट किरण, एक्सरे जस्ता विकिरणहरू आउने गर्दछ। यो चाहिँ सूर्यबाट आउने गर्छ यस्तो किरणहरू। सूर्यमा प्लाज्मा नाम गरेको चार्जयुक्त ग्यासीय
आयोनका कारण चाहिँ सौर्य बतास चल्छ है। यो सौर्य बतास चल्ने कारण के हो भन्दाखेरि सूर्यमा प्लाज्मा नाम गरेको चार्जयुक्त ग्यासीय आयोनका कारण हुन्छ सौर्य बतास, जुन सौर्य बतास चाहिँ 500 किलोमिटर पर सेकेन्ड चाहिँ हुने हुन्छ। सूर्यको आयु चाहिँ 70 डिग्री हाइड्रोजनमा निर्भर हुन्छ। त्यही हाइड्रोजन त बलेर सूर्यबाट ताप हुने हुन्छ। सूर्यको रङ भनेको इन्द्रियणी 7 रङ मिसिएको, यो कुरा न्युटनले भनेको छ। र यो सूर्यको स्ट्रक्चरलाई विचार गर्ने हो भने सबभन्दा केन्द्रमा रहेको कोर पनि भनिएको छ र यो रेडियो एक्टिभ जोन भन्छ है, त्यसलाई रेडियो एक्टिभ जोन। कोर भएको सबभन्दा केन्द्रमा रेडियो एक्टिभ जोन कोर भन्ने हुन्छ। त्यसपछि सेकेन्डमा कनेक्टिभिटी जोन आउँछ, सेकेन्डमा कनेक्टिभिटी जोन। 3 नम्बरमा फोटोस्फियर, 3 नम्बरमा फोटो खिच्यो भने 4 नम्बरमा क्रोमोस्फियर हुन्छ, 4 नम्बरमा क्रोमोस्फियर। र सबभन्दा बाह्य सतहमा सूर्यको सबभन्दा बाह्य सतहलाई चाहिँ कोरोना भनेको छ है, कोरोना भनेको छ सबभन्दा बाह्य सतह। त केन्द्रदेखि बाह्यसम्म के भयो भन्दाखेरि कोर अर्थात् रेडियो एक्टिभ जोन, त्यसपछि कनेक्टिभिटी जोन, अनि फोटोस्फियर, क्रोमोमिटर र सबभन्दा बाह्य सतह भनेको कोरोना भन्ने हुन्छ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्नलाई 25 दिन 5 घण्टा लाग्ने हुन्छ है। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्नलाई 25 दिन 5 घण्टा लाग्ने हुन्छ र सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न चाहिँ 8 मिनेट 20 सेकेन्ड है, 8 मिनेट 20 सेकेन्ड अर्थात् 500 सेकेन्ड चाहिँ लाग्ने हुन्छ। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट आउने हुन्छ, त्यो चाहिँ रेडिएसनको माध्यमबाट आउने हुन्छ र प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनिन्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनिन्छ। सूर्यको विकिरण नाप्ने यन्त्रलाई पाइरोहेलियोमिटर भनिन्छ। सूर्यको विकिरण नाप्ने यन्त्रलाई पाइरोहेलियोमिटर भनिन्छ भने सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र चाहिँ हेलिस्कोप हो। हेलिस्कोपले चाहिँ सूर्यलाई हेर्न सकिने हुन्छ। सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डहरूलाई ग्रह भनिन्छ। यो ग्रह अङ्ग्रेजीमा यसलाई प्लानेट भन्ने शब्द ग्रीक भाषाबाट आएको हो, जसको अर्थ हुन्छ प्लानेटको अर्थ हुन्छ वान्डर भनेको घुमन्ते। सौर्यमण्डलमा कुल 8वटा ग्रहहरू छन् है, जुन 8वटा पहिला चाहिँ 9वटा नै थियो, अहिले चाहिँ 8वटा ग्रह रहेको छ। यो सन् 2006 अगस्त 23-24मा चेक रिपब्लिकनको राजधानी प्रागमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औं महासभाको निर्णयले चाहिँ यम ग्रहलाई सूचीबाट हटाएको छ है 2006 अगस्त 23-24मा। र यो ग्रहलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा चाहिँ 1 सेप्टेम्बर 2006मा भएको छ है, 1 सेप्टेम्बर 2006मा। ग्रीनविचको समय केमा देखाइन्छ भने क्रोनोमिटरमा देखाइन्छ है। ध्रुव तारा र सूर्यको उचाइ पत्ता लगाउने यन्त्र चाहिँ सेक्स प्यान्ट रहेको छ। ध्रुव तारा र सूर्य बीचको उचाइ पत्ता लगाउने यन्त्र। यो अब तारामण्डल। आकाशमा कुनै निश्चित आकार बनाएर बसेको ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। आकाशमा कुनै निश्चित आकार बनाएर बसेको ताराहरूको समूहलाई चाहिँ तारामण्डल भनिन्छ। र सौर्यमण्डलमा के थियो? यो सौर्यमण्डलमा
ब्रह्माण्ड, पृथ्वी, सूर्य, चन्द्र, तारामण्डल है। आकाशमा कुनै निश्चित आकार बनाएर बसेको ताराहरूको समूहलाई चाहिँ तारामण्डल भनिन्छ। हाल 88वटा तारामण्डलहरू पत्ता लागेको छन्। तारामण्डलको नाम चाहिँ यो राशिको नाममा मेष, वृष, मिथुन त्यसरी राखिएको छ। र कालपुरुष तारामण्डल शिकारी आकारमा हुन्छ है। यो कालपुरुष तारामण्डलको आकार भनेको शिकारी आकार हो भने यो कश्यप तारामण्डलमा चाहिँ 5वटा ताराहरू रहेको छ है। कश्यप तारामण्डलमा 5वटा ताराहरू रहेको छ। अब तारापुञ्ज भनेको लाखौं करोडौं ताराहरू मिलेर आकाशमा रहेको विशाल समूह चाहिँ तारापुञ्ज हो है। तारामण्डलमा यो निश्चित आकार बनाएर आकाशमा रहेको विभिन्न ताराहरूको समूहलाई तारामण्डल भनेको भने लाखौं करोडौं ताराहरू मिली आकाशमा रहेको विशाल समूहलाई चाहिँ तारापुञ्ज भनिन्छ। तारापुञ्ज मुख्यतः 3 प्रकारको हुन्छ। एउटा स्पाइरल जुन चाहिँ कमानी आकारको हुन्छ, अर्को अण्डाकार र अर्को चाहिँ अनियमित। स्पाइरल, अण्डाकार र अनियमित। अनि आकाशगङ्गा तारापुञ्ज जसलाई मिल्की वे पनि भनिन्छ। सौर्यमण्डल रहेको तारापुञ्ज चाहिँ आकाशगङ्गा तारापुञ्ज हो जसलाई मिल्की वे भनिन्छ। र आकाशगङ्गाको लम्बाइ चाहिँ 1,00,000 प्रकाश वर्ष 1 AU भनेर बुझिन्छ। आकाशगङ्गा तारापुञ्ज र सौर्यमण्डल बीचको दूरी चाहिँ 30,000 प्रकाश वर्ष रहेको छ है। आकाशगङ्गा तारापुञ्ज र सौर्यमण्डल बीचको दूरी चाहिँ 30,000 प्रकाश वर्ष रहेको छ। अब सूर्य को तापक्रम, बाह्य सतहको तापक्रम चाहिँ 5500 डिग्री सेन्टिग्रेड छ। करिब 55 डिग्री सेन्टिग्रेड छ भने केन्द्रको तापक्रम त 15 मिलियन डिग्री सेन्टिग्रेड हुन्छ है। 15 मिलियन डिग्री सेन्टिग्रेड केन्द्रको तापक्रम भन्ने हुन्छ। र यो मध्यम आकारको तारा रहेको छ। सूर्य भनेको मध्यम आकारको तारा हो। प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई चाहिँ फोटोमिटर भनिन्छ। र सूर्यको विकिरण नाप्ने यन्त्र चाहिँ पेइरोहेलियोमिटर रहेको छ। र एज अफ सनको एज चाहिँ 4.6 अरब वर्ष, 4.5 अरब भनेर बुझिन्छ। सम्पूर्ण पुरै सौर्यमण्डलको 99.8% भार चाहिँ सूर्य नै हो। 99.8% भार चाहिँ सूर्य नै हो रहेको छ। सूर्य पूर्वमा मार्च 21 र सेप्टेम्बर 23। मार्च 21 र सेप्टेम्बर 23 मा सूर्य चाहिँ पूर्व हुने हुन्छ। र अब हामी सूर्यको वरिपरि घुम्ने यन्त्र चाहिँ सेक्स प्यान्ट रहेको छ। ध्रुव तारा र सूर्य बीचको उचाइ पत्ता लगाउने यन्त्र। यो अब तारामण्डल, आकाशमा कुनै निश्चित आकार बनाएर बसेको ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। आकाशमा कुनै निश्चित आकार बनाएर बसेको ताराहरूको समूहलाई चाहिँ तारामण्डल भनिन्छ। र सौर्यमण्डलमा के थियो? यो सौर्यमण्डलमा ब्रह्माण्ड, पृथ्वी, सूर्य, चन्द्र, तारामण्डल है। आकाशमा कुनै निश्चित आकार बनाएर बसेको ताराहरूको समूहलाई चाहिँ तारामण्डल भनिन्छ। हाल 88वटा तारामण्डलहरू पत्ता लागेको छन्। तारामण्डलको नाम चाहिँ यो राशिको नाममा मेष, वृष, मिथुन त्यसरी राखिएको छ। र कालपुरुष तारामण्डल
शिकारी आकारमा हुन्छ है। यो कालपुरुष तारामण्डलको आकार भनेको शिकारी आकार हो भने यो कश्यप तारामण्डलमा चाहिँ 5 वटा ताराहरू रहेको छ है। कश्यप तारामण्डलमा 5 वटा ताराहरू रहेको छ। अब तारापुञ्ज भनेको लाखौं करोडौं ताराहरू मिलेर आकाशमा रहेको विशाल समूह चाहिँ तारापुञ्ज हो है। तारामण्डलमा यो निश्चित आकार बनाएर आकाशमा रहेको विभिन्न ताराहरूको समूहलाई तारामण्डल भनेको भने लाखौं करोडौं ताराहरू मिली आकाशमा रहेको विशाल समूहलाई चाहिँ तारापुञ्ज भनिन्छ। तारापुञ्ज मुख्यतः 3 प्रकारको हुन्छ। एउटा स्पाइरल जुन चाहिँ कमानी आकारको हुन्छ, अर्को अण्डाकार र अर्को चाहिँ अनियमित। स्पाइरल, अण्डाकार र अनियमित। अनि आकाशगङ्गा तारापुञ्ज जसलाई मिल्की वे पनि भनिन्छ। सौर्यमण्डल रहेको तारापुञ्ज चाहिँ आकाशगङ्गा तारापुञ्ज हो जसलाई मिल्की वे भनिन्छ। र आकाशगङ्गाको लम्बाइ चाहिँ 1 लाख प्रकाश वर्ष 1 AU भनेर बुझिन्छ। आकाशगङ्गा तारापुञ्ज र सौर्यमण्डल बीचको दूरी चाहिँ 30,000 प्रकाश वर्ष रहेको छ है। आकाशगङ्गा तारापुञ्ज र सौर्यमण्डल बीचको दूरी चाहिँ 30,000 प्रकाश वर्ष रहेको छ। अब सूर्य को तापक्रम, बाह्य सतहको तापक्रम चाहिँ 5500 डिग्री सेन्टिग्रेड छ, करिब 55 डिग्री सेन्टिग्रेड छ भने केन्द्रको तापक्रम त 15 मिलियन डिग्री सेन्टिग्रेड हुन्छ है। 15 मिलियन डिग्री सेन्टिग्रेड केन्द्रको तापक्रम भन्ने हुन्छ। र यो मध्यम आकारको तारा रहेको छ। सूर्य भनेको मध्यम आकारको तारा हो। प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई चाहिँ फोटोमिटर भनिन्छ। र सूर्यको विकिरण नाप्ने यन्त्र चाहिँ पेइरोहेलियोमिटर रहेको छ। र एज अफ सनको एज चाहिँ 4.6 अरब वर्ष, 4.5 अरब भनेर बुझिन्छ। सम्पूर्ण पुरै सौर्यमण्डलको 99.8% भार चाहिँ सूर्य नै हो। 99.8% भार चाहिँ सूर्य नै हो रहेको छ। सूर्य पूर्वमा मार्च 21 र सेप्टेम्बर 23। मार्च 21 र सेप्टेम्बर 23 मा सूर्य चाहिँ पूर्व हुने हुन्छ। र अब हामी सूर्यको वरिपरि घुम्ने, यो आफ्नो अक्षमा घुम्ने 25 दिन 5 घण्टा लाग्छ। सूर्यलाई आफ्नो अक्षमा घुम्नलाई 25 दिन 5 घण्टा लाग्ने हुन्छ भने मिल्की वेलाई घुम्न चाहिँ 225 देखि 250 मिलियन वर्ष लाग्ने हुन्छ। अब यो पृथ्वीलाई 8 वटा ग्रहले घुम्ने हुन्छ, परिक्रमा गर्ने हुन्छ 8 वटा ग्रहले। जुन 8 वटा ग्रहलाई सबभन्दा पहिला त 2 भागमा बाँडिएको छ। पृथ्वीदेखि नजिकमा पर्ने बुध, शुक्र, पृथ्वी, मङ्गल यो भित्री इनर प्लानेट हो भने बृहस्पति, शनि, अरुण, वरुण यो चाहिँ बाह्य आउटर प्लानेट भनेर बुझिन्छ। र यसमा पनि बुध र शुक्र सुरुकै सूर्यदेखि आउने सबभन्दा पहिलो बुध, त्यसपछि शुक्र, यो दुईटालाई इन्फेरियर प्लान्ट भनिएको छ भने बादमा रहेको 6 वटा प्लान्टलाई चाहिँ सुपेरियर प्लान्ट भनिन्छ। बुध र शुक्र नजिकको दुईटालाई इन्फेरियर प्लान्ट र बाद बाँकी 6 वटा ग्रहलाई चाहिँ सुपेरियर प्लान्ट भन्ने बुझिन्छ। र यो दूरीको आधारमा, सूर्यदेखिको दूरीको आधारमा 8 वटै ग्रहहरू बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण है। पुनः एकचोटि बुध, शुक्र, पृथ्वी, मङ्गल।
अनि बृहस्पति, शनि, अरुण, वरुण। यसलाई एउटा सूत्रको आधारमा हामी यसरी भन्न सक्छौँ, बुढी सुकटी पकाऊ म वृक्षारोपण सकाएर अब। है, बुढी सुकटी पकाऊ म वृक्षारोपण सकाएर अब। र अङ्ग्रेजीमा भन्दाखेरि माई भेरी एडुकेटेड मदर जोइन टु सन्डे विथ अम्ब्रेला इन नेपाल। है, माई भेरी एडुकेटेड मदर जोइन टु सन्डे विथ अम्ब्रेला इन नेपाल भनेर बुझिन्छ। अब सबभन्दा सुरुमा आउँछ सूर्यको नजिक पर्ने बुध ग्रह। यो ग्रह मध्ये सबभन्दा सानो ग्रह र नजिकको ग्रह पनि रहेको छ बुध ग्रह। यसलाई चाहिँ मेसेन्जर अफ गड भन्ने बुझिन्छ। है, मेसेन्जर अफ गड भनेर बुझिन्छ। र यसमा चाहिँ मुख्य के हुन्छ भने एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह चाहिँ यो छ। किन भन्दाखेरि वायुमण्डल र उपग्रह नभएको ग्रह रहेको छ बुध। यसमा वायुमण्डल छैन। वायुमण्डल नभएको हुनाले दिनमा तातो 427 डिग्रीसम्म हुन्छ भने राति चाहिँ चिसो -170 डिग्रीसम्म हुन्छ। र यसलाई मेसेन्जर अफ गड भनेर पनि बुझिन्छ। यसमा वायुमण्डल हुँदैन। र यो सूर्यलाई 88 दिनमा परिक्रमा गर्छ। सूर्यलाई परिक्रमा गर्न 88 दिन लगाउँछ भने आफैमा चाहिँ 59 दिनमा घुमिसक्ने हुन्छ। है, आफैमा 59 दिनमा घुमिसक्ने हुन्छ। र यो बुध ग्रहलाई बृहस्पतिको पत्नी र ताराको पुत्र भनेर पनि बुझिन्छ। बृहस्पतिकी पत्नी र ताराको पुत्र भनेर पनि बुध ग्रहलाई चिनिन्छ। अनि यो चाहिँ दोस्रो हटेस्ट ग्रह भनेर बुझिन्छ। भने पहिलो हटेस्ट ग्रह कुन हो त शुक्र हो। यसपछिको ग्रहलाई चाहिँ पहिलो हटेस्ट ग्रह भनेर बुझिन्छ, जुन चाहिँ धेरै हटेस्ट फर्स्ट हटेस्ट भएको हुनाले शुक्रलाई चम्किलो पनि भनिन्छ। है, र रहस्यमय ग्रह भनेको छ शुक्र ग्रह भनेको रहस्यमय ग्रह हो। यसमा वायुमण्डल भएको, यसमा वायुमण्डल हुन्छ तर उपग्रह चाहिँ छैन। है, यसको पनि उपग्रह छैन। र यसलाई चम्किलो ग्रह, धेरै तातो ग्रह पनि भनिन्छ। र दोस्रो तातो भनेको सबभन्दा अगाडिको बुध चाहिँ दोस्रो तातो हो। र यसको तातो चाहिँ कति तातो हुन्छ भने 480 डिग्री सेन्टिग्रेड तातो हुन्छ। है, जुन चाहिँ बुध चाहिँ 427 डिग्री थियो, यो चाहिँ 480 डिग्री तातोसम्म हुन्छ। र यसलाई मर्निङ एन्ड इभिनिङ स्टार पनि भन्छ। बिहान र बेलुकाको स्टार, मर्निङ एन्ड इभिनिङ स्टार भनेर शुक्र ग्रहलाई चिनिन्छ। भने मर्निङ स्टार मात्रै भन्दाखेरि फेरि बुध ग्रहलाई बुझिन्छ। है, मर्निङ एन्ड इभिनिङ भनेको शुक्र ग्रह हो। र यसलाई गडनेस अफ लभ एन्ड ब्युटी पनि भनिन्छ। गडनेस अफ लभ एन्ड ब्युटी भनेर शुक्र ग्रहलाई चिनिन्छ। गडनेस अफ लभ एन्ड ब्युटी, मर्निङ एन्ड इभिनिङ स्टार, चम्किलो ग्रह, फर्स्ट हटेस्ट रहस्यमय ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। यसले आफैमा 243 दिन सबैभन्दा बढी लामो दिन हुने चाहिँ शुक्र ग्रहमै रहेको छ। है, शुक्र ग्रहमा चाहिँ 243 दिन, आफैमा 243 दिन घुम्न लगाउँछ। त्यसैले सबै ग्रहहरूमध्ये लामो दिन हुने चाहिँ शुक्र ग्रह रहेको छ। है, बिहान पूर्व र बेलुका चाहिँ पश्चिम आकाशमा यो ग्रह देख्न सकिन्छ। त्यसैले चाहिँ यसलाई मर्निङ एन्ड इभिनिङ स्टार पनि भनेको छ। वायुमण्डलमा CO2 बढी र बादल H2SO4 सल्फ्युरिक एसिड चाहिँ हुन्छ यो शुक्र ग्रहको। अनि यो शुक्र ग्रह पृथ्वीको नजिक, पृथ्वीभन्दा सबैभन्दा नजिक रहेको ग्रह पनि शुक्र ग्रह रहेको छ। त्यसैले यो ग्रहलाई जुम्ल्याहा ग्रह, पृथ्वीको जुम्ल्याहा ग्रह पनि भन्ने बुझिन्छ। र पृथ्वी
जुन चाहिँ यसलाई मेटल स्टार ब्लू प्लानेट पनि भनिन्छ। पृथ्वीलाई मेटल स्टार ब्लू प्लानेट भनिन्छ र यसमा एउटा सेटेलाइट अर्थात् चन्द्रमा रहेको छ र पृथ्वी गोलो छ भनेर पाइथागोरसले पत्ता लगाएको थियो। यो पृथ्वीमा 29% चाहिँ ल्यान्ड रहेको छ भने 71% चाहिँ वाटर रहेको छ र सबभन्दा बढी चाहिँ नाइट्रोजन 78% पाउने हुन्छ भने त्यसपछि अक्सिजन रहेको छ 20% र सबभन्दा कम चाहिँ हाइड्रोजन रहेको छ पृथ्वीको वायुमण्डलमा। र चन्द्रमाबाट प्रकाश पृथ्वीमा आइपुग्न चाहिँ 1.3 सेकेन्ड लाग्छ है। 1.3 सेकेन्ड, 1 मिनेट 3 सेकेन्ड चाहिँ चन्द्रमाबाट पृथ्वीमा प्रकाश आउन लाग्छ। र सबैभन्दा बढी घनत्व भएको ग्रह पनि पृथ्वी नै रहेको छ। रोमन भाषामा यसलाई टेरा, टेलिस, गेया पनि भन्ने बुझिन्छ र यसको गति चाहिँ 30 किलोमिटर प्रति सेकेन्ड हुन्छ है। पृथ्वीको गति चाहिँ 30 किलोमिटर प्रति सेकेन्ड हुन्छ। सूर्यलाई परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड। पृथ्वीलाई सूर्यको परिक्रमा गर्नको लागि 365 दिन 5 घण्टा 48 मिनेट 46 सेकेन्ड लाग्ने हुन्छ भने आफैमा चाहिँ 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड लाग्ने हुन्छ। आफैमा घुम्नलाई 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड चाहिँ लाग्ने हुन्छ। र पृथ्वीको औसत तापक्रम चाहिँ अहिले अब 15 डिग्री सेन्टिग्रेड छ र जलवायु विविधतामा चाहिँ हामी 16 डिग्री पढेको छौँ। त्यही 15-16 डिग्री तापक्रम औसत तापक्रम चाहिँ पृथ्वीको हुने हुन्छ एउटा सेटेलाइट चन्द्रमा रहेको छ। र योभन्दा अगाडिको शुक्र, त्योभन्दा पनि अगाडि सूर्यको नजिक बुध, त्यो दुईटामा चाहिँ फर्स्टमा वायुमण्डल नभएको, शुक्रमा फेरि वायुमण्डल भएको, शुक्र पृथ्वीको जुम्ल्याहा ग्रह, किनभने पृथ्वीबाट सबभन्दा नजिकको ग्रह भनेको शुक्र ग्रह नै रहेको छ। अनि त्यसपछि आउँछ चौथो नम्बरमा है। चौथो नम्बरमा आउँछ दूरीको आधारमा चौथो नम्बरमा आउँछ मङ्गल ग्रह। मङ्गल ग्रह चाहिँ अब मङ्गल ग्रहमा 2वटा उपग्रह रहेको छ, फोबस एन्ड डिमस। फोबस र डिमस चाहिँ सबभन्दा सानो उपग्रह पनि रहेको छ है। सबै ग्रहहरूमध्ये रहेको उपग्रहहरूमध्ये सबभन्दा सानो उपग्रह डिमस रहेको छ, जुन मङ्गलमा पर्ने हुन्छ भने सबैभन्दा ठुलो उपग्रह भनेको ग्यानिमेड हो। ग्यानिमेड जुन चाहिँ बृहस्पति ग्रहमा रहेको छ है। र मङ्गल ग्रहको अर्को ग्रह रहेको छ फोबस। यसलाई रातो ग्रह पनि भन्ने बुझिन्छ र पृथ्वीसँग मिल्दो वातावरण रहेको छ है मङ्गल ग्रहमा। यो रातो हुनुको कारण के हो भन्दाखेरि लिनोमाइट र आइरनको कारणले यो ग्रह रातो देखिने हुन्छ। भाइकिङ 1 यान प्रथम चाहिँ यसमा पुगेको छ र यो मङ्गल ग्रहमा रहेको खाल्डोलाई लाङटाङ भनेको छ। लाङटाङ जुन चाहिँ 2016 जुन 14मा पत्ता लगाएको छ लाङटाङ। यसको आफ्नै गति आफै चाहिँ 24 घण्टा 37 मिनेटमा घुम्ने हुन्छ र यसको तापक्रम चाहिँ 38 डिग्री सेन्टिग्रेड छ। अनि त्यसपछि आउँछ यसको मुख्य चिन्ह नहर रहेको छ, मङ्गल ग्रहको मुख्य चिन्ह नहर। अब त्यसपछि आउँछ सबभन्दा ठुलो ग्रह भनेको बृहस्पति ग्रह। सबभन्दा ठुलो, यसलाई किङ अफ प्लानेट पनि भनिन्छ। यसमा 67 वटा उपग्रहहरू रहेको छ बृहस्पति ग्रहमा र सबैभन्दा छोटो दिन हुने
सबैभन्दा छोटो दिन हुने चाहिँ बृहस्पति। सूर्यदेखि आउने सबभन्दा पहिलो बुध, त्यसपछि शुक्र। यो दुईटालाई इन्फेरियर प्लान्ट भनिएको छ भने बादमा रहेको 6वटा बाँकी 6 भन्दाखेरि यो आफ्नो अक्षमा सबैभन्दा बढी वेगले चाहिँ घुम्ने हुन्छ है। आफ्नो अक्षमा सबैभन्दा बढी वेगमा घुम्ने भएको हुनाले यसमा छोटो दिन हुन्छ। सबै ग्रहहरूमध्ये छोटो दिन हुने बृहस्पति। आफैमा 9 घण्टा 55 मिनटमा चाहिँ घुमिहाल्ने हुन्छ है। र यसमा चाहिँ 67वटा उपग्रहहरू रहेको छ। सबभन्दा ठुलो चाहिँ ग्यानेमेड हो भने त्यसपछि कालिस्टो र लायो अथवा लिडा भनेर बुझिन्छ है। यसको सबभन्दा सानो ग्रह भनेको लिडा रहेको छ। र अनि त्यसपछि आउँछ शनि ग्रह। शनि ग्रह भनेको सबभन्दा सुन्दर ग्रह बुझिन्छ। सुन्दर ग्रह यो पहेँलो रङको ग्रह हो है। पानीमा तैरिन सक्ने चक्रले घेरेको ग्रह हो यो शनि ग्रह। सुन्दर ग्रह, सबैभन्दा सुन्दर ग्रह। यसलाई येलो प्लान्ट, पहेँलो प्लान्ट पनि भनिन्छ, लाइक मुन। र यो शनि ग्रह चाहिँ ग्यालिलियोद्वारा पत्ता लगाएको रहेको छ है। ग्यालिलियोद्वारा पत्ता लगाएको ग्रह भनेको शनि ग्रह हो। यसलाई गड्स स्ट्राइक एन्ड स्टेरिङ अफ पेरल्स पनि भन्ने गरिन्छ। र यसमा 7वटा रिङ हुन्छ है। 7वटा रिङ हुन्छ शनि ग्रहमा। पहेँलो रङको सुन्दर ग्रह, पानीमा तैरिन सक्ने चक्रले घेरेको ग्रह, येलो प्लान्ट भनेर ग्यालिलियोले पत्ता लगाएको शनि ग्रह हो। र यसमा चाहिँ आफै सूर्यलाई 29.46 वर्ष घुम्न लगाउँछ भने आफैमा चाहिँ 10 घण्टा 30 मिनटमा घुम्ने रहेको छ यो शनि ग्रह। यसको 62वटा उपग्रह रहेको छ भने सबभन्दा ठुलो उपग्रह टाइटन हो। शनि ग्रहको ठुलो उपग्रह टाइटन र सानो चाहिँ फोबे रहेको छ। अब एकछिन चाहिँ यो उपग्रहहरूको पनि क्रम मिलाउने हो भने सबभन्दा ठुलो ग्यानेमेड बृहस्पतिको हो। अनि 2 नम्बरमा शनिको टाइटन आउँछ। फेरि 3 नम्बरमा क्यालिस्टो बृहस्पतिकै हो। र 4 नम्बरमा लिडो पनि बृहस्पतिकै रहेको छ। अनि त्यसपछि फोबे आउँछ शनिको। भन्नाले क्रमसँगै उपग्रहहरूको सानो ठुलोदेखि ग्यानेमेड, टाइटन, क्यालिस्टो, लायो अथवा लिडो भन्छौँ, अनि फोबे। अनि त्यसपछि आयो अरुण ग्रह। अरुण ग्रह चाहिँ यसमा 27वटा उपग्रह रहेको छ। 27वटा उपग्रह भएको ग्रह चाहिँ अरुण ग्रह हो। र यसलाई चाहिँ असफल तारा भनिन्छ। अरुण असफल है, असफल रहेको छ अरुण। र यसलाई बृहस्पतिको हजुरबुवा, सबभन्दा ठुलो ग्रह जुन बृहस्पति हो त्यो बृहस्पतिको हजुरबुवा रे। अनि पहेँलो ग्रह सुन्दर ग्रह शनि थियो, त्यसको बुवा है, त्यसको बुवा चाहिँ रहेको छ अरुण ग्रह। र अरुण ग्रहको चाहिँ एउटा अनौठो विशेषता के रहेको छ भने अरू सबै ग्रहमा पूर्वबाट सूर्य देखिन्छ, पूर्व दिशामा, भने सूर्य पश्चिम दिशामा देखिने ग्रह भनेको अरुण ग्रह हो। अरुण ग्रहमा चाहिँ सूर्य पश्चिम दिशाबाट, सूर्य उल्टो चाहिँ यसमा रहेको छ। र यसलाई असफल तारा भनेको छ। प्रातःकालका देवता इन्द्रको प्रतीक पनि मानिन्छ अरुण ग्रहलाई। इन्द्रको प्रतीक, प्रातःकालका देवता अथवा इन्द्रको प्रतीक मानिने ग्रह चाहिँ अरुण ग्रह हो। यसलाई असफल तारा पनि भनेको छ है। र यसमा पृथ्वी चाहिँ उल्टो घुम्ने अर्थात् सूर्य पश्चिमबाट हुने रहेको छ। र यसको उपग्रहहरूको नाम चाहिँ यो 27वटा उपग्रह छन्। र यसको उपग्रहहरूको नाम शेक्सपियरको उपन्यासको पात्रहरूको नाममा नामाङ्करण गरिएको छ है। शेक्सपियरको उपन्यासको पात्रहरूको नाममा नामाङ्करण गरिएको
उपग्रहहरूको नामाङ्कन गरिएको छ यो अरुण ग्रहको। अनि अब आउँछ वरुण ग्रह। यो अरुण ग्रह र वरुण ग्रह दुईटै चाहिँ आइस ग्यानिटबाट बनेको छ, दुईटैमा चाहिँ बढी आइस नै रहेको छ। अब यो वरुण ग्रहलाई चाहिँ जल देवताको गुरु, यसको कलर चाहिँ डार्क ब्लू हुने हुन्छ, जल देवताको गुरु र चिसो ग्रह गड अफ सी पनि भनिन्छ। चिसो ग्रह धेरै चिसो ठन्डा हुन्छ र जल देवताको गुरु भन्नाले गड अफ सी पनि भने बुझिन्छ वरुणलाई। र यसमा 14 वटा उपग्रह रहेको छ र यसलाई चिसो त भन्यो, तर कतिको चिसो हुन्छन्, पुरै बरफ मात्रै हुने हुन्छ। र यसको एउटा अर्को विशेषता के रहेको छ भने उपग्रहहरूले विपरीत दिशामा घुम्ने, वरुणको चाहिँ उपग्रहहरू विपरीत दिशामा घुम्ने हुन्छ वरुण ग्रहको है। अब दूरीको आधारमा त बुध, शुक्र, पृथ्वी, मङ्गल यो भित्री ग्रह र बाहिरी ग्रहमा रह्यो बृहस्पति, शनि, अरुण, वरुण। बाह्य ग्रह यो दूरीको आधारमा पनि र साइजको आधारमा पनि क्रमसँगै छ बृहस्पति, शनि, अरुण, वरुण भने। जुन इन्टेरियर ग्रहहरू थियो त्यो इन्टेरियर ग्रहमा चाहिँ ठुलो पृथ्वी रहेको छ, पृथ्वी पछि शुक्र, शुक्र पछि मङ्गल अनि सबभन्दा सानो बुध है। इन्टेरियरमा चाहिँ ठुलो पृथ्वी रहेको छ, पृथ्वी पछि जुम्ल्याहा नजिकको शुक्र भयो, त्यसपछि मङ्गल अनि बुध आउँछ। शुक्र ग्रहलाई चाहिँ के भनेको थियो, पहिलो हटेस्ट, फर्स्ट हटेस्ट शुक्र, सेकेन्ड हटेस्ट बुध। शुक्र भनेको मर्निङ र इभिनिङमा हेर्न सकिने गडनेस अफ लभ एन्ड ब्युटी, रहस्यमय ग्रह भनेको छ। बुधलाई चाहिँ मेसेन्जर अफ गड र मर्निङ स्टार मात्रै भनेको छ है, मर्निङ स्टार मात्रै भनेको छ बुधलाई। अनि सबैभन्दा सुन्दर ग्रह भनेको शनि ग्रह रहेको छ। सबैभन्दा छोटो दिन हुने भनेको बृहस्पति रहेको छ। अनि बृहस्पतिको हजुरबुवा शनिको बुवा भनेको असफल तारा, सूर्य पश्चिम उदाउने अरुण ग्रह। फेरि चिसो ग्रह भनेको वरुण हो, जल देवताको गुरु वरुण ग्रह। अब कम तापक्रम भएको ग्रहको रङ चाहिँ सेतो र निलो हुन्छ, बढी तापक्रम भएको ग्रहको रङ रातो र सुन्तला खालको हुन्छ। ग्रहको गतिको नियम खोज्ने वैज्ञानिक चाहिँ जोहानस केप्लर रहेको छ है। ग्रहको गतिको नियम खोज्ने चाहिँ जोहानस केप्लर रहेको छ। र सूर्यबाट पृथ्वी टाढाको अवस्था हुनुलाई एफहेलियन भनिन्छ। टाढा सूर्यबाट दूरीमा भयो भने एफहेलियन, र सूर्यबाट पृथ्वी नजिक भएको अवस्थालाई पेरिहेलियन भनिन्छ। नजिक पेरिहेलियन, टाढा एफहेलियन। टाढा भनेको अफहेलना करनाई है, टाढा अफहेलना करनाई एफहेलियन, र नजिक भनेको नजिक पेरिहेलियन। र यो सूर्य चाहिँ पृथ्वीको परिक्रमा गर्दाखेरि यो सूर्यलाई पृथ्वीले परिक्रमा गर्दाखेरि दिन र रात बराबर हुनेलाई इक्विनेक्स भनेको छ, दिन र रात बराबर हुने। र यसमा सेप्टेम्बर 23 मा दिन रात बराबर हुन्छ भने अर्को मार्च 21 मा सेप्टेम्बर 23 लाई चाहिँ शरद सम्पात भनेको छ भने मार्च 21 लाई चाहिँ वसन्त सम्पात अटोनमस भनेको छ है। र यो दुईटै दिन र रात बराबर हुने रहेको छ जसलाई इक्विनेक्स भनिन्छ। इक्विनेक्स सूर्यको दिक्पात, सूर्यको दिक्पात सम्पात हुने हो इक्विनेक्स भने। सबभन्दा छोटो दिन चाहिँ डिसेम्बर 22 को हुन्छ जसलाई
डिसेम्बर 22 लाई चाहिँ सोलेस्टिक समर भनिन्छ। सोलेस्टिक समर भने यो जुन 21 मा लामो दिन हुन्छ। जुन 21 मा लामो दिन हुन्छ जसलाई जुन सोलेस्टिक विन्टर भनिन्छ भने डिसेम्बर सोलेस्टिक समर सानो दिन छोटो दिन डिसेम्बर 22 भन्ने बुझिन्छ। छोटो दिन डिसेम्बर 22, लामो दिन जुन 21 है, र बराबर दिन सेप्टेम्बर 23 र मार्च 21 रहेको छ। अब पृथ्वीबारे अझै केही थोरै हामी के बुझौँ भने पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीको कोणमा ढल्केको हुन्छ। पृथ्वी चाहिँ आफ्नो अक्षमा 66.5 डिग्री 66.5 डिग्रीको कोणमा ढल्केको हुन्छ। दिन र रात बराबर हुने दिनलाई चाहिँ समपात इक्विनोक्स, दिन र रात बराबर हुनेलाई इक्विनोक्स समपात भनिन्छ। सबैभन्दा लामो दिन हुने मङ्गल ग्रहमा रहेको छ भने सबैभन्दा छोटो दिन हुने बृहस्पतिमा रहेको छ। बृहस्पतिमा 67 वटा उपग्रह रहेको छ। शनिमा चाहिँ 62 वटा उपग्रह रहेको छ भने अरुणमा 27 वटा उपग्रह र वरुणमा 14 वटा उपग्रहहरू रहेका छन्। अब यो उपग्रहबारे केही हेरौँ। स्पुतनिक 1 यो सोभियत सङ्घ रुसले बनाएको पहिलो मानव निर्मित उपग्रह रहेको छ जुन चाहिँ 1957 अक्टोबर 4 मा पठाएको थियो। स्पुतनिक 2 मार्फत अन्तर्राष्ट्रिय यानमा सर्वप्रथम एक जीव पठाएको थियो। स्पुतनिक 2 बाट जुन जीव के थियो भने कुकुर रहेको थियो र लाइका नाम गरेको कुकुरको नाम चाहिँ लाइका राखेको थियो है। चन्द्रमामा पाइला नटेकेको माइकल कोलिनसको मृत्यु चाहिँ 2021 अप्रिल 28 मा भएको छ, जो चाहिँ चन्द्रमामा पाइला टेकेको थिएन। कोलिनसको मृत्यु चाहिँ 2021 अप्रिल 28 मा भएको छ। र यो भास्तोक 1 मार्फत अन्तरिक्ष यात्रामा जाने प्रथम मानव चाहिँ युरी गागरिन रहेको छ। प्रथम मानव भने भोस्तोक 6 मार्फत अन्तरिक्ष यात्रा गर्ने प्रथम महिला चाहिँ रसियन महिला भ्यालेन्टिना तरेस्कोभा रहेको छ। अन्तरिक्ष पर्यटक पहिलो डेनिस टिटो छ भने महिला अन्सारी दुवै अमेरिकाका रहेको छन् है। अन्तरिक्ष पर्यटक पहिलो डेनिस टिटो, महिला अन्सारी दुवै चाहिँ अमेरिकाको रहेको छ। उपग्रह ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डलाई उपग्रह भनिन्छ। उपग्रह चाहिँ मुख्यतः 2 प्रकारको हुन्छन्। एउटा प्राकृतिक ग्रह जुन चाहिँ प्रकृतिमै रहेको उपग्रह हुन्छ भने अर्को चाहिँ मानव निर्मित उपग्रह हुने हुन्छ। पृथ्वीको प्राकृतिक उपग्रह चन्द्रमा हो। चन्द्रमा चाहिँ पृथ्वीको प्राकृतिक उपग्रह हो। बुध र शुक्र ग्रहको एउटा पनि उपग्रह छैनन्, जसमध्ये बुधमा त वायुमण्डल पनि छैन। उपग्रहले आफ्नो ग्रहको अतिरिक्त सूर्यको परिक्रमा गर्छन्। उपग्रहहरूले आफ्नो ग्रहको अतिरिक्त सूर्यको पनि परिक्रमा गर्ने हुन्छ र यो सौर्यमण्डलमा रहेका सबै उपग्रहहरूमध्ये करिब 10% उपग्रहले चाहिँ विपरीत दिशामा परिक्रमा गर्ने गर्छ है। ग्रहको विपरीत दिशामा परिक्रमा गर्ने रहेछ। ग्रह र उपग्रहको कक्ष दीर्घ वृत्ताकार रूपमा रहेको हुन्छ। यो पत्ता लगाउने वैज्ञानिक चाहिँ जोहानस केप्लर नै हो।
ग्रह र उपग्रहको कक्ष दीर्घ वृत्ताकार रूपमा रहेको हुन्छ, पत्ता लगाउने जोहानस केप्लर। सबैभन्दा बढी खोज भएको उपग्रह चाहिँ चन्द्रमा रहेको छ, चन्द्रमामा बढी खोज भएको रहेको छ। पृथ्वीको 1, मङ्गलको 2, बृहस्पतिको 67, शनिको 62, अरुणको 27 र वरुणको 14वटा उपग्रहहरू रहेका छन्। सोभियत रुसले बनाएको पहिलो मानव निर्मित उपग्रह भनेको स्पुत्निक 1 रहेको छ है। पहिलो मानव निर्मित उपग्रह चाहिँ स्पुत्निक 1 रहेको छ भने स्पुत्निक 2 मार्फत अन्तरिक्षमा पठाएको जीव जसको नाम चाहिँ लाइका रहेको थियो, सबभन्दा पहिला चाहिँ स्पुत्निक 2बाट पठाएको जीव कुकुर रहेको छ जसको नाम लाइका रहेको छ र यो सन् 1957 नोभेम्बर 4 मा पठाएको थियो भने भास्तोक 1 नामक अन्तरिक्ष यात्रामा जाने प्रथम मानव रसियन मानव रहेको छ युरी गागरिन है। भास्तोक 1बाट अन्तरिक्ष यात्रामा जाने प्रथम व्यक्ति चाहिँ रसियन व्यक्तिको नाम रहेको छ युरी गागरिन, जो चाहिँ 1961 अप्रिल 12 मा गएका थिए भने भास्तोक 6 मार्फत अन्तरिक्षमा यात्रा गर्ने प्रथम महिला, यो महिला पनि रसियन नै हो जसको नाम चाहिँ भेलेन्टिना तरेस्कोभा रहेको छ, जो चाहिँ सन् 1963 जुन 16 मा गएको रहेको छ र 1969 जुलाई 21 मा चाहिँ सबभन्दा पहिला चन्द्रमामा पाइला टेक्ने अमेरिकी व्यक्ति चाहिँ नील आर्मस्ट्रङ रहेको छ। अमेरिकी नागरिक नील आर्मस्ट्रङ 1969 जुलाई 21 मा चन्द्रमामा पहिलोचोटि पाइला टेक्ने रहेको छ भने ऊ चाहिँ एपोलो 11 मार्फत चन्द्रमामा पाइला टेक्ने नील आर्मस्ट्रङ एपोलो 11 मा गएको थियो र उसँगै पाइला टेक्ने चाहिँ एडविन आर्मस्ट्रङ पनि रहेको छ। नील आर्मस्ट्रङ सुरुमा रहेको छ भने त्यो सँगै गएको एडविन आर्मस्ट्रङ पनि रहेको छ र एकजना जो चाहिँ चन्द्रमामा पाइला नटेकेको रहेको छ त्यो को हो भने माइकल कोलिनस रहेको छ र उसको मृत्यु चाहिँ भर्खरै 2021 अप्रिल 28 तारिकमा भएको छ। 2021 अप्रिल 28 तारिकमा नील आर्मस्ट्रङ र एडविन आर्मस्ट्रङ पाइला टेकेको र माइकल कोलिनस चाहिँ पाइला नटेकेको जसको मृत्यु चाहिँ 2021 अप्रिल 28 तारिकमा भएको छ। र भारतले सर्वप्रथम अन्तरिक्षमा पठाएको यान भनेको आर्यभट्ट हो, जुन चाहिँ सन् 1975 अप्रिल 19 मा पठाएको छ। आर्यभट्ट भारतले सर्वप्रथम पठाएको अन्तरिक्षमा पठाएको यान सेटेलाइट र सर्वप्रथम चन्द्रमाको सतहमा पुग्ने सफल अन्तरिक्ष यान लुना 2 रहेको छ। सर्वप्रथम चन्द्रमाको सतहमा पुग्न सफल अन्तरिक्ष यान लुना 2 रहेको छ। अब चन्द्रमाको बारेमा थोरै जानकारी गरौँ। चन्द्रमा पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो जसको व्यास चाहिँ 3475 किलोमिटर र घनत्व 3.3 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ। चन्द्रमाको घनत्व 3.3 प्रति घन सेन्टिमिटर रहेको छ भने पृथ्वीको सरदर घनत्व चाहिँ 5.51 ग्राम प्रति सेन्टिमिटर स्क्वायर रहेको छ है। चन्द्रमाको 3.3 प्रति घन सेन्टिमिटर भने पृथ्वीको घनत्व भनेको 5.51 घन मिटर प्रति सेन्टिमिटर स्क्वायर रहेको छ र चन्द्रमाले पृथ्वीलाई 27 दिन 1/27 होल नम्बर 1/3 दिनमा घुम्दछ है।
27 होल नम्बर 1/3 दिनमा घुम्दछ चन्द्रमाले पृथ्वीलाई। चन्द्रमाले 27 होल नम्बर 1/3 दिनमा पृथ्वीको परिक्रमा गर्दछ। यसलाई चाहिँ नक्षत्र मास भनिन्छ है। यसलाई नक्षत्र मास अर्थात् भगन पूर्तिकाल भनिन्छ। भगन पूर्तिकाल स्लाइड रेल मन्थ भनिन्छ, नक्षत्र मास भनिन्छ। 27 होल नम्बर 1/3 दिनमा चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नेलाई। र सबैभन्दा बढी खोज गरिएको ग्रह चन्द्रमा हो। चन्द्रमाको धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान लुना 2 जुन चाहिँ सन् 1959 मा गएको रहेको छ। 1959 मा लुना 2 चन्द्रमाको धरातलमा पुग्ने पहिलो प्रत्यक्ष यान, यो अन्तरिक्ष यान। चन्द्रमाको सबैभन्दा अग्लो पहाड, चन्द्रमामा रहेको सबैभन्दा अग्लो पहाड चाहिँ डार्फल पिक रहेको छ। डार्फल पिक। चन्द्रमामा हिँड्ने व्यक्ति, पहिलो व्यक्ति, चन्द्र धरातलमा पाइला टेक्ने पहिलो व्यक्ति नील आर्मस्ट्रङ अमेरिकाको हो र 3 जना गएको थियो, एडविन एल्ड्रिन र माइकल कोलिनस है। सन् 1969 जुलाई 11 मा एपोलो 11 यानबाट गएको थियो 3 जना, नील आर्मस्ट्रङ, एडविन आर्मस्ट्रङ र माइकल कोलिनस, जो चाहिँ पाइला टेकेनन् र एपोलो 11 बाट गएको थियो। यो एपोलो अभियानको घोषणा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले गरेको थियो। यो 1969 मा गएको थियो यो एपोलो 11 यान। र एक नक्षत्र मासको अवधि अघि चाहिँ नक्षत्र मासको 27 होल नम्बर 1/3 दिन पृथ्वीलाई परिक्रमा गर्न लाग्छ। त्यसलाई नक्षत्र मास भनिएको थियो। भने त्यो नक्षत्र मासको अवधि चाहिँ कति हुने हुन्छ भने 27 दिन 7 घन्टा 43 मिनेट 11.47 सेकेन्ड, अर्थात् 27 होल नम्बर 1/3 दिन। एक पूर्णिमादेखि अर्को पूर्णिमाको अवधि करिब 29 होल नम्बर 1/2 दिनको हुन्छ, जसलाई चन्द्रमास भनिन्छ है। 27 होल नम्बर 1/3 दिन यो नक्षत्र मास हो भने एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधि 29 दिन 1/2, 29 होल नम्बर 1/2 दिनको हुन्छ, जसलाई चन्द्रमास भनिन्छ। चन्द्रमाको उज्यालो भाग बढ्दै गई उच्चतम अवस्थामा पुग्ने पूर्णिमा अवधिलाई शुक्ल पक्ष भनिन्छ भने चन्द्रमाको उज्यालो भाग घट्दै गई चन्द्रमा नदेखिने अवस्था औँसीलाई चाहिँ कृष्ण पक्ष भनेर बुझिन्छ। यो मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षको बीचमा रही है। मङ्गल ग्रह र बृहस्पति ग्रह, मङ्गल र बृहस्पतिको बीचमा भ्रमण कक्षको बीचमा रहेर सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई चाहिँ शिशु ग्रह भनिन्छ है। यो शिशु ग्रह चाहिँ मङ्गल ग्रह र बृहस्पति ग्रहको बीचमा, मङ्गल ग्रह र बृहस्पति ग्रहको बीचमा रहेर परिक्रमा गर्ने हुन्छ ससाना आकाशीय पिण्डहरू, त्यसलाई शिशु ग्रह भनिन्छ। शिशु ग्रहको आकार निश्चित हुँदैन है। शिशु ग्रहको आकार चाहिँ निश्चित हुँदैन। शिशु ग्रहहरूमध्ये केही ठुला खाले पिण्डलाई साना ग्रह पनि भन्ने गरिन्छ। शिशु ग्रहहरूमध्ये केही ठुला खाले पिण्डहरूलाई साना ग्रह पनि भन्ने गरिन्छ। र सिरिस र जुना, यो नाम दिएको छ शिशु ग्रहको। सिरिस र जुना कुन प्रकारको ग्रह हो भने शिशु ग्रह हो। सिरिस र जुना कुन प्रकारको ग्रह हो? शिशु ग्रह। शिशु ग्रहको व्यास चाहिँ 1.6 किलोमिटरदेखि 800 किलोमिटरसम्मको पनि हुने हुन्छ।
सौर्यमण्डलमा हालसम्म पहिचान भएका शिशु ग्रहहरूको सङ्ख्या चाहिँ 1600वटा 1600वटा है 1600 गोपनीय 1600वटा शिशु ग्रहहरू पहिचान भएको छ। शिशु ग्रहको पहिचान सर्वप्रथम सन् 1801मा भएको थियो। शिशु ग्रहको पहिचान सर्वप्रथम 1801मा भएको थियो। र उल्का है, अब आकाशीय पिण्ड टुक्रिएर बनेको टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई चाहिँ उल्का भनिन्छ है। आकाशीय पिण्ड टुक्रिएर बनेको टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई चाहिँ उल्का भनिन्छ। र पृथ्वीसम्म आइपुग्ने उल्कालाई उल्का पिण्ड भनिन्छ। आकाशीय पिण्ड टुक्रिएर बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दाखेरि घर्षण भई चम्किने वस्तु वा पिण्ड उल्का हो भने जुन उल्का चाहिँ पृथ्वीसम्म आइपुग्छ त्यसलाई उल्का पिण्ड भनिन्छ। पृथ्वीमा आइपुग्दै बीचमै बिलाएर जाने उल्का पिण्डलाई चाहिँ अर्थात् त्यो उल्कालाई उल्कापात भन्ने बुझिन्छ। पृथ्वीमा आइपुग्दै बीचमै बिलाएर जाने उल्कालाई उल्कापात भनिन्छ। धेरै ठुलो र चहकिलो उल्कापातलाई चाहिँ फायर बल भनिन्छ है। धेरै ठुलो र चहकिलो उल्कापातलाई फायर बल भनिन्छ भने उल्कालाई सुटिङ स्टार र फलिङ स्टार पनि भन्ने गरिन्छ। उल्कालाई सुटिङ स्टार र फलिङ स्टार पनि भन्ने गरिन्छ। पृथ्वीको बढी उल्कापात हुने क्षेत्र चाहिँ ध्रुवीय क्षेत्र हो। ध्रुवीय क्षेत्रमा चाहिँ उल्कापात धेरै नै हुने गर्दछ, उत्तरी ध्रुवमा र दक्षिणी ध्रुवमा पनि। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा को क्षेत्रमा ठुलो सङ्ख्यामा झर्ने उल्काहरूलाई उल्का वर्षा भनिन्छ है। त्यसलाई उल्का वर्षा भनिन्छ। उल्का पिण्डमा भएको परमाणु र हावामा भएको अणुबीच घर्षण भएर उल्काहरू आकाशवान हुने हुन्छ। पृथ्वीमा भेटिने उल्का पिण्डहरू प्राय फलामबाट बनेका हुन्छन्। पृथ्वीमा भेटिने उल्का पिण्डहरू प्राय जसो फलामबाट बनेका हुन्छन्। अमेरिकाको एरिजोनमा 1275 मिटर चौडा र 175 मिटर गहिरो खाल्डो बनाउने गरी करिब 50,000 वर्ष पहिले उल्का खसेको अनुमान गरेको छ। अब धूम्रकेतु, यो धूम्रकेतु के रहेको छ? आकाशीय पिण्ड टुक्रिएर यो आकाशीय पिण्ड टुक्रिने नै हो। टुक्रा भएर वायुमण्डलमा प्रवेश पश्चात घर्षण भई चम्किने पदार्थलाई धूम्रकेतु भनिन्छ। आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश पश्चात घर्षण भई चम्किने पदार्थलाई चाहिँ धूम्रकेतु भनिन्छ। जुन चाहिँ हजारौं सङ्ख्यामा रहेका धूम्रकेतुहरू निश्चित र दीर्घ वृत्ताकार पथमा रही सूर्यको परिक्रमा गर्ने हुन्छ। यो माथि नै वायुमण्डलमा मिलेर सूर्यको परिक्रमा गर्ने हुन्छ, त्यसलाई चाहिँ धूम्रकेतु भनिन्छ। यो पनि आकाशीय पिण्ड टुक्रा भएर वायुमण्डलको मा प्रवेश गर्ने हुन्छ र घर्षण भई चम्किने पदार्थ पनि हो र सूर्यको परिक्रमा पनि गर्ने हुन्छ, त्यो धूम्रकेतु हो। भने यो पृथ्वीमा खस्यो भने त्यसलाई चाहिँ हामी उल्का भन्ने बुझ्छौँ। र धूम्रकेतु हरेक 3-3 वर्षको अन्तरालमा सूर्यको नजिक भएर जान्छ। धूम्रकेतुको खोजी गर्ने वैज्ञानिक चाहिँ एडमन्ड हेली रहेको छ। आकाशमा यो सन् 1998 नोभेम्बर 17 देखा परेको धूम्रकेतु चाहिँ टेम्पल टुटल रहेको छ।
टेम्पल टुटल नामक धूमकेतुलाई सूर्यको परिक्रमा गर्न करिब 33 वर्ष लाग्छ। सूर्यको परिक्रमा गर्न 33 वर्ष लाग्ने हुन्छ। अब पुच्छ्रे तारा, यो पुच्छ्रे तारा के रहेको छ? सूर्यको वरिपरि अण्डाकार कक्षमा घुमिरहने कुचो आकारको चहकिलो बरफबाट बनेका आकाशीय पिण्डलाई, है, सूर्यको वरिपरि अण्डाकार कक्षमा घुमिरहने कुचो आकारका चहकिला बरफबाट बनेको आकाशीय पिण्डलाई चाहिँ पुच्छ्रे तारा भनिन्छ। पुच्छर जस्तो बनिएको, है, बरफबाट बनिएको हुन्छ यीहरू। पुच्छ्रे ताराहरू आकाशमा ठुला हुन्छन् भने वजनमा चाहिँ हलुको हुन्छ। सबैभन्दा चम्किलो तारा जुन पृथ्वीबाट देख्न सकिन्छ, सबैभन्दा चम्किलो तारा जुन चाहिँ पृथ्वीबाट प्रष्ट देखिने हुन्छ, त्यसलाई साइरस भनिन्छ। साइरस छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग पनि दिने तारालाई पल्सार भनिन्छ। छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने, है, सूचना दिने, सङ्केत दिने, रेडियो तरङ्ग दिने तारालाई चाहिँ पल्सार भनिन्छ। पुच्छ्रे तारा वास्तवमा तारा होइन, है, पुच्छ्रे तारा चाहिँ वास्तवमा तारा होइन। यो ताराहरूको आफ्नै प्रकाश हुन्छ, तर पुच्छ्रे ताराको आफ्नो प्रकाश हुँदैन, त्यसैले चाहिँ यो तारा होइन। अनि ताराहरू सूर्यको परिक्रमा गर्दैनन्, तर पुच्छ्रे ताराले चाहिँ सूर्यको परिक्रमा गर्छन्, है। ताराहरू कुनै पनि तारा हुन्छ भने त्यो सूर्यको परिक्रमा चाहिँ गर्दैनन्, तर पुच्छ्रे तारा चाहिँ सूर्यको परिक्रमा गर्ने हुन्छ। अब पुच्छ्रे ताराको नाम केही यहाँ दिएको छ, जसलाई चाहिँ सूर्यको परिभ्रमण घुम्नलाई लाग्ने समय दिएको छ। हेलीको पुच्छ्रे तारा 76 वर्षमा सूर्यको परिक्रमा गर्ने हुन्छ, परिभ्रमण गर्ने हुन्छ। टेम्पल टुटल चाहिँ 33 वर्ष लाग्छ, है, टेम्पल टुटललाई 33 वर्ष लाग्छ सूर्यको परिभ्रमण गर्न। एनकेलाई 3.3 वर्ष र स्वासम्यानलाई चाहिँ 15 वर्ष लाग्छ सूर्यको परिभ्रमण गर्न। र निहारिका भन्नाले ग्यासको बादल भन्ने बुझिन्छ। निहारिका भन्नाले ग्यासको बादललाई बुझिन्छ। पुच्छ्रे ताराको एउटा ठोस केन्द्रीय पिण्डको चारैतिर, है, पुच्छ्रे तारा जो चाहिँ पृथ्वीको परिभ्रमण गर्ने हुन्छ, यो सूर्यको वरिपरि घुम्ने अण्डाकार कक्षमा घुम्ने कुचो भन्नाले लामो आकारमा बनेको हुन्छ। त्यो पुच्छ्रे तारा एउटा ठोस केन्द्रीय पिण्डको चारैतिर बादल जस्तो बरफ र धुल कणहरूको मिश्रित ग्यासीय वायुमण्डललाई कोमा भनिन्छ। पुच्छ्रे ताराको एउटा ठोस केन्द्रीय पिण्डको चारैतिर बादल जस्तो बरफ र धुल कणहरूको मिश्रित ग्यासीय वायुमण्डललाई कोमा भनिन्छ, है, त्यसलाई कोमा भनिन्छ। अब ग्रहण, यो ग्रहण ग्रीक भाषाबाट आएको हो, जसको अर्थ चाहिँ के हुन्छ? नदेखिनु वा दृश्य कम देखिनु। ग्रहको अर्थ चाहिँ के हुन्छ? यसलाई इङ्ग्लिसमा इलिप्स भनिन्छ। यसको अर्थ हुन्छ नदेखिनु वा कम देखिनु भन्ने बुझिन्छ। सफा आकाश भएको अवस्थामा कहिलेकाहीँ चन्द्रमा र पृथ्वीको भाग छेकिने गर्दछ। यसरी कालो भागले छेकिनुलाई नै के भनिन्छ? ग्रह भनिन्छ। ग्रह चन्द्रग्रहण र सूर्यग्रहण दुई प्रकारको हुने हुन्छ। चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने ग्रहलाई खग्रास ग्रहण भनिन्छ। चन्द्र वा सूर्य पुरै सम्पूर्ण रूपमा ढाकिने ग्रहणलाई खग्रास र आंशिक रूपमा ढाकिनेलाई खण्डग्रास ग्रहण भनिन्छ। ग्रहण दुई प्रकारको हुन्छ, सूर्यग्रहण र चन्द्रग्रहण। र सूर्यको छायाको चारैतिर रिङ जस्तो बनाउँछ भने, सूर्यको छायाको चारैतिर रिङ जस्तो बनाउँछ भने यसलाई वलय ग्रहण भनिन्छ है। ग्रहण मुख्यतः दुई प्रकारकै हुन्छ,
चन्द्रग्रहण र सूर्यग्रहण र यो ग्रहणको खण्डग्रास सम्पूर्ण रूपले ढाकिएको, आंशिक रूपले ढाकिएको खण्डग्रास र सूर्य छायाको चारैतिर रिङ जस्तो बनाउँछ भने त्यसलाई वलय ग्रहण भनिन्छ। अब सूर्यग्रहण कसरी लाग्ने हुन्छ? बीचमा चन्द्रमा आयो भने सूर्यग्रहण हुन्छ है। सूर्य, चन्द्रमा, पृथ्वी एउटै सिधा रेखामा पर्न गई सूर्यबाट आएको प्रकाश चन्द्रमाले छेक्दा किनभने बीचमा चन्द्रमा हुन्छ। सूर्यलाई कालो भागले ढाकेको देखिने भागलाई सूर्यग्रहण भनिन्छ है। बीचमा चन्द्रमा आउने बित्तिकै एकापट्टि सूर्य हुन्छ, अर्कोपट्टि पृथ्वी हुन्छ र सूर्यको प्रकाश चाहिँ बीचमा रहेको चन्द्रमाले छेक्दिन्छ, पृथ्वीबाट देखिँदैन अनि त्यो चन्द्रमाको धब्बा चाहिँ सूर्यमा पर्ने हुन्छ। त्यसैलाई नै सूर्यग्रहण भनिन्छ। सूर्यलाई सम्पूर्ण रूपले ढाकिने ग्रहण खग्रास हुन्छ, खग्रास सूर्यग्रहण। आंशिक रूपले ढाकियो भने खण्डग्रास सूर्यग्रहण भनिन्छ र खग्रास सूर्यग्रहण बढीमा 8 मिनेट मात्रै लाग्न सक्छ है। बढीमा खग्रास भन्नाले पुरै ढाकिने गरी 8 मिनेट लाग्छ भने खण्डग्रास चाहिँ बढीमा 4 घण्टासम्म लाग्न सक्छ। आंशिक रूपबाट 4 घण्टा हुन्छ भने पुरै रूपबाट खग्रास चाहिँ बढीमा 8 मिनेट लाग्छ। ग्रहण सकिनासाथ सूर्यास्त हुने ग्रहणलाई ग्रस्तता भनिन्छ है। ग्रहण सकिनासाथ सूर्यास्त हुने ग्रहणलाई ग्रस्तता भनिन्छ। पृथ्वीमा सूर्यग्रहण 3 अवस्थामा भएको अनुभव गर्न सकिन्छ: खण्डग्रास, खग्रास र वलय ग्रहण। कहिलेकाहीँ सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो मात्र देखिन्छ, त्यसलाई चाहिँ वलय ग्रहण भनिन्छ। सूर्यग्रहण वर्षमा 2 पटक लाग्न सक्छ। बढीमा 2 पटक मात्रै लाग्ने सूर्यग्रहण हो। एकै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतः 360 वर्षमा लाग्न सक्छ है। खग्रास सूर्यग्रहण सामान्यतः 360 वर्षमा एकचोटि लाग्न सक्छ। सूर्यग्रहण औँसीका दिन मात्र लाग्ने हुन्छ। सूर्यग्रहण औँसीको दिन लाग्ने हुन्छ। पृथ्वी र सूर्यको बीचमा चन्द्रमा पर्ने, चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर नपरेको अवस्थालाई औँसी भनिन्छ। सूर्यग्रहण लाग्दा सूर्यको पश्चिम भाग पहिले ढाकिन्छ है। यो पनि धेरैचोटि सोधेको छ। सूर्यग्रहण लाग्दा पहिला सूर्यको पश्चिम भाग चाहिँ ढाकिन्छ। हालसम्मकै सबैभन्दा लामो सूर्यग्रहण चाहिँ सन् 1955 फिलिपिन्सबाट देखिएको थियो। 7 मिनेट 55 सेकेन्ड देखिएको थियो सूर्यग्रहण। र चन्द्रग्रहणमा चाहिँ बीचमा पृथ्वी आउने हुन्छ है। अब सूर्य, पृथ्वी, चन्द्रमा एउटै सिधा रेखामा पर्न गई सूर्यको प्रकाश पृथ्वीले छेक्दा चन्द्रमालाई कालो भागले ढाकिने हुन्छ है। अनि त्यसलाई चाहिँ चन्द्रग्रहण भनिन्छ। अर्थात् चन्द्रग्रहणमा चाहिँ पृथ्वी बीचमा आउने हुन्छ। पृथ्वी बीचमा आउने बित्तिकै के हुन्छ भने सूर्यको प्रकाश पृथ्वीले छेक्दा चन्द्रमामा केही भाग ढाकिने हुन्छ। त्यसैलाई नै चाहिँ के भनिन्छ? चन्द्रग्रहण भनिन्छ। चन्द्रग्रहण 1 वर्षमा बढीमा 2 पटक लाग्न सक्छ। सूर्यग्रहण पनि त्यही थियो, 2 पटक लाग्ने। चन्द्रग्रहण लाग्दा चन्द्रमाको पूर्वी भाग पहिले ढाकिन्छ। सूर्यग्रहणमा सूर्यको पश्चिम भाग पहिला ढाकिन्थ्यो भने चन्द्रग्रहणमा चाहिँ पूर्वको भाग पहिला ढाकिन्छ है। सूर्यग्रहणमा पूर्वको भाग पहिले ढाकिन्छ
चन्द्रग्रहणमा सूर्यको यो चन्द्रमाको पूर्वी भाग चाहिँ पहिले ढाकिन्छ। चन्द्रग्रहण बढीमा 4 घण्टासम्म लाग्न सक्छ, बढीमा 4 घण्टासम्म लाग्न सक्छ। 2 वटा औँसी बीचको करिब 29.5 दिनको अवधिलाई चन्द्रमास भनिएको थियो। यो चन्द्रमास भनेको 29.5 दिनको 2 वटा औँसी बीचको करिब 29.5 दिनको अवधिलाई चाहिँ चन्द्रमास भनिन्छ। चन्द्रमा र सूर्यको बीचमा पृथ्वी पर्ने, चन्द्रमाको उज्यालो भाग पृथ्वीतिर फर्केको अवस्थालाई चाहिँ पूर्णिमा भनिन्छ। चन्द्रमा र सूर्यको बीचमा पृथ्वी पर्न गई चन्द्रमाको उज्यालो भाग पृथ्वीतिर फर्केको अवस्थालाई पूर्णिमा भनिन्छ है, पूर्णिमा भनिन्छ। पृथ्वीबाट हेर्दा प्रत्येक दिन चन्द्रमाको आकार परिवर्तन हुने प्रक्रियालाई चाहिँ चन्द्रमाको कला भनेर बुझिन्छ, चन्द्रमाको कला बुझिन्छ। अब पृथ्वीको उत्पत्तिको बारेमा हेरौँ है। अब पृथ्वीको परिचय, उत्पत्ति र गति। पृथ्वीको उत्पत्तिको बारेमा यहाँ 3 वटा परिकल्पनाहरू रहेको छ। सबभन्दा सुरुमा जर्ज बफनको परिकल्पना, जुन चाहिँ फ्रान्सको नागरिक हो। जर्ज बफन सन् 1749 मा दिएको रहेको छ। यसले के भनेको छ भने जर्ज बफनको परिकल्पना है, सर्वप्रथम दिएको पृथ्वीको उत्पत्ति सम्बन्धी सर्वप्रथम दिएको परिकल्पना। धेरै वर्ष पहिले ब्रह्माण्डमा घुम्दै गरेको विशाल लामपुच्छ्रे तारा अन्तरिक्षमा रहेको तातो र ठुलो विशाल ग्यासको डल्लोमा ठक्कर खान गई ससाना टुक्रामा विभाजन भयो। उक्त टुक्राहरू ग्रह उपग्रह बने र बाँकी रहेको ठुलो पिण्डबाट सूर्य बने भन्ने परिकल्पना चाहिँ जर्ज बफन फ्रान्सको परिकल्पना रहेको छ सन् 1749 मा। भने दोस्रो परिकल्पना आयो, जसको जुन चाहिँ के भनेको छ नेबुलर परिकल्पना। दोस्रो परिकल्पना नेबुलर परिकल्पना हो, जुन चाहिँ सन् 1755 मा दार्शनिक इमानुएल कान्टद्वारा भएको थियो। इमानुएल कान्टले दिएको दोस्रो परिकल्पना, पृथ्वीको उत्पत्ति बारेको दोस्रो परिकल्पना, जसलाई नेबुलर परिकल्पना भनेको छ, जुन चाहिँ 1755 मा दार्शनिक इमानुएल कान्टले दिएको छ। यो इमानुएल कान्टको नेबुलर परिकल्पना परिमार्जन गरेको पछि चाहिँ परिमार्जन गरेको छ लेप्लासले इमानुएल कान्टको नेबुलर परिकल्पनालाई परिमार्जन गरेको छ लेप्लासले। अनि त्यसपछि यो सन् 1796 मा लेप्लासले परिमार्जन गरेको थियो। अनि त्यसपछि आएको छ तेस्रो परिकल्पना, जुन तेस्रो परिकल्पना के रहेको छ भने तेस्रो परिकल्पना रहेको छ यो बेलायतको दार्शनिक जीन र जेफ्रे टाइडलको परिकल्पना भन्छ यसलाई। तेस्रो परिकल्पना भनेको टाइडलको परिकल्पना, जीन र जेफ्रेको परिकल्पना भन्छ। यो सन् 1917 मा बेलायतको दार्शनिक जेम्स जीन्स र होराल्ड जेफ्रे, जसलाई जीन्स र जेफ्रेको परिकल्पना भनेको छ। यो परिकल्पनाले के भनेको छ भने एउटा ठुलो तारा घुम्दै जाँदा सूर्यको नजिक पुग्न गई सूर्यमा ज्वार उत्पन्न गरायो, जसले गर्दा सूर्यबाट छिटिएर आएको ज्वारीय पदार्थ सेलाउन जाँदा विभिन्न ग्रह र उपग्रहहरू बने। यसरी पृथ्वी, सूर्य लगायत सौर्यमण्डलका विभिन्न भागहरू बने भन्ने कुरा चाहिँ जीन्स र जेफ्रेको परिकल्पनाले देखाएको छ। भनेपछि अहिलेसम्म 3 वटा परिकल्पना भयो। सबभन्दा सुरुमा जर्ज बफनको परिकल्पना थियो। जर्ज बफनको कल्पनामा चाहिँ यो ग्यासको डल्लाहरू ठक्कर खाएर
बनेको छ भनेर देखायो। त्यसपछि नेबुलर परिकल्पना आयो। नेबुलर परिकल्पनालाई परिमार्जन गर्ने लेप्लास रहेको छ अनि लेप्लास पछि चाहिँ तेस्रो परिकल्पना 1917 मा चाहिँ यो जीन र जेफ्रेको परिकल्पना आएको छ। अब पृथ्वीको बारेमा, पृथ्वीको आकार चाहिँ अण्डीय गोलाकार हो। यो पनि क्वेसन धेरैचोटि सोधेको छ। पृथ्वीको आकार अण्डीय गोलाकार अर्बिटल स्फेराइड आकार रहेको छ, अण्डीय गोलाकार। सूर्यबाट तेस्रो नजिक ग्रह वा मध्यम तारा के रहेको छ भने पृथ्वी रहेको छ। पृथ्वीलाई मध्यम तारा पनि भनिएको छ। सूर्यबाट तेस्रो नजिकको ग्रह पनि भनिन्छ। पानीको भाग नीलो र जमिनको भाग हरियो हुने हुन्छ। यसको औसत तापक्रम 15 डिग्री सेन्टिग्रेड रहेको छ र वायुमण्डलमा सबभन्दा बढी नाइट्रोजन ग्यास 78%, त्यसपछि अक्सिजन 21% अनि कार्बन र आर्गनहरू र अन्य ग्यासहरू आउँछ र मुख्य 4वटा ग्यासहरू यही नै हो, नाइट्रोजन, अक्सिजन, कार्बन र आर्गन, जसले 99% वातावरण यो वायुमण्डलको भाग ओगटेको छ भने बाँकी चाहिँ 1%मा अरू ग्यासहरू रहेको छ। र पृथ्वीको परिधि चाहिँ 40,800 किलोमिटर रहेको छ भने यसको भूमध्यतिरबाट व्यास 12,756 किलोमिटर भूमध्य व्यास भने ध्रुवीय व्यास चाहिँ 12,714 किलोमिटर रहेको छ। भन्नाले भूमध्य व्यास बढिरहेको छ 12,756 भने ध्रुवीय व्यास चाहिँ 12,714 किलोमिटर रहेको छ। भूमध्यतिर थिकर रहेको छ भने इक्वेटरतिर चाहिँ अलि चुच्चो परेको रहेको छ। र पृथ्वीको सरदर घनत्व चाहिँ 5.51 ग्राम पर सेन्टिमिटर स्क्वायरमा रहेको छ भने पृथ्वीको गुरुत्वाकर्षण बल 9.8 मिटर पर सेकेन्ड स्क्वायर रहेको छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ र सूर्यबाट यसको डिस्टेन्स भनेको 14.88 टाइम्स 10⁷ रहेको छ। र पृथ्वीको गति है, पृथ्वीको गतिको बारेमा, पृथ्वीको गति मुख्यतः दुई प्रकारको हुन्छ। पृथ्वीको गति दैनिक गति र वार्षिक गति। पृथ्वी आफ्नो अक्षमा आफै घुम्नुलाई अक्षीय चाल भनिन्छ है। यसलाई अक्षीय चाल एक्सिस रोटेसन भनिन्छ। यो अक्षीय चालको कारण चाहिँ दिन र रात हुने हुन्छ। दैनिक गति त्यसैले भनिएको छ, दिन र रात हुने भएकोले यो चाहिँ अक्षीय चाल हो, एक्सिस रोटेसन हो। पृथ्वीको दैनिक गति भन्नाले आफ्नो अक्षमा एक्सिसमा आफै घुम्ने है, आफै घुम्ने, जुन चाहिँ सरदरमा 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड लाग्ने हुन्छ। आफ्नो एक्सिस अक्षमा है, आफ्नो अक्षमा घुम्ने, आफ्नो एक्सिससँग चाहिँ पृथ्वीले 23.5 डिग्री बनाउने हुन्छ। 23.5 डिग्रीको कोण बनाउने हुन्छ, जसलाई अक्षीय चाल एक्सिस रोटेसन अर्थात् पृथ्वीको परिभ्रमण भनेर बुझिन्छ। जुन चाहिँ 24 घण्टा सरदर 24 घण्टा हो, तर पृथ्वीको परिभ्रमण अक्षीय चाल 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड हुन्छ, जसको गति चाहिँ 1600 किलोमिटर प्रति घण्टा हुन्छ। आफैमा घुम्ने परिभ्रमण रोटेसन अक्षीय चाल दिन र रात छुट्टिने 23.5 डिग्रीको एङ्गल बनाउने, यो चाहिँ
परिभ्रमण हो र यसको गति चाहिँ 1600 किलोमिटर हुन्छ र यही अक्षीय चाल परिभ्रमणको कारणले दिन र रात हुने हुन्छ। अब पृथ्वीको वार्षिक गति। यो वार्षिक गति भनेको पृथ्वीले दीर्घ वृत्ताकारमा सूर्यलाई परिक्रमा गर्ने हुन्छ है, इलिप्टिक पाथमा, अर्बिट रिभोल्युसन भन्छ। यसलाई चाहिँ परिक्रमण भन्ने हो। यो कक्षीय चाल हो। पृथ्वी आफ्नो कक्षमा सूर्यलाई परिक्रमा गर्नु नै कक्षीय चाल हो, परिक्रमण हो र यसको कारणले चाहिँ वर्ष परिवर्तन हुन्छ र ऋतु परिवर्तन हुने कारण चाहिँ यही हो, परिक्रमण, कक्षीय चाल। कक्षमा सूर्यलाई घुम्दाखेरि ऋतुको परिवर्तन हुने हुन्छ। यसको कारण नै ऋतु परिवर्तन हुने हुन्छ र यो पत्ता लगाउने युयान ग्रिसको खगोलविद इराटोस्थेनिजको अवधारणा रहेको छ र यसकै कारण ऋतुको परिवर्तन पनि हुन्छ र यो एक वर्षमा घुम्ने हुन्छ। त्यसैले यसलाई वार्षिक गति पनि भनेको छ र कति समय लाग्छ भने 365 दिन 5 घन्टा 48 मिनेट र 46 सेकेन्ड है। 5 घन्टा 365 दिन 5 घन्टा 48 मिनेट 46 सेकेन्ड चाहिँ लाग्ने हुन्छ र यो दीर्घ वृत्ताकारमा सूर्यलाई परिक्रमा गर्ने हुन्छ। परिक्रमा गर्ने सूर्यलाई, यसलाई रिभोल्युसन भनिन्छ र यसकै कारणले ऋतु परिवर्तन हुन्छ। यसलाई वार्षिक गति भनेर पनि बुझिन्छ। अब भौगोलिक समय तालिका, जसलाई जियोलोजिकल टाइम स्केल भनिन्छ, यो पृथ्वीको उत्पत्ति भएदेखि अहिलेसम्मको समय अवधिलाई चाहिँ भौगोलिक समय तालिका भनिन्छ है। पृथ्वीको उत्पत्ति 4.5 अर्ब वर्ष पहिलादेखि अहिलेसम्मको अवधिलाई चाहिँ भौगोलिक समय तालिका भनिन्छ। यो भूगोलविदले पृथ्वीको उत्पत्तिको इतिहास कालखण्डलाई 4 भागमा विभाजन गरेको छ। त्यो के रहेको छ भने इयोन, इरा, पिरियड र इपोक। इयोन, इरा, पिरियड, इपोक है। अब सबभन्दा ठुलो एकाइ चाहिँ इयोन रहेको छ। सबभन्दा ठुलो एकाइ इयोन भने सबभन्दा सानो एकाइ चाहिँ इपोक रहेको छ। इयोनलाई पनि 4 भागमा विभाजन गरेको छ। इयोनलाई 4 भागमा विभाजन गरेको छ। फेनरोजोइक, प्रोटेरोजोइक, आर्केडियन र हेडियन है। इयोनलाई पनि 4 भागमा विभाजन गरेको छ। सबभन्दा ठुलो एकाइ इयोनलाई 4 भागमा विभाजन गरेको छ। फेनरोजोइक, प्रोटोजोइक, आर्केडियन र हेडियन। र इयोनलाई मुख्यतः 2 भागमा विभाजन गरेको छ। एउटा क्रिप्टोजोइक इयोन र फेनरोजोइक इयोन है। र यो क्रिप्टोजोइक इयोन भनेको पृथ्वीको उत्पत्तिदेखि 57 करोड वर्षसम्मलाई भन्ने बुझिन्छ। क्रिप्टोजोइक इयोन भने यो क्रिप्टोजोइक इयोनलाई पनि 2वटा भागमा विभाजन गरिएको छ। प्री क्याम्ब्रियन एज, प्री क्याम्ब्रियन इरा, 2वटा इरामा विभाजन गरिएको है क्रिप्टोजोइक इयोनलाई। प्री क्याम्ब्रियन इरा जुन चाहिँ पहिलो भयो भने अर्को 3वटा चाहिँ जसलाई फेनरोजोइक इयोनभित्र राखेको छ। 57 करोड वर्षदेखि हालसम्म फेनरोजोइक इयोनभित्र राखेको छ। ती ग्रह नै रहेको छ। 3वटा एरा। एउटा एरा चाहिँ क्रिप्टोजोइक इयोनभित्र पर्यो भने 3वटा इरा चाहिँ पेलियोजोइक इरा, मेसोजोइक इरा र सेनोजोइक इरा है। अब यो प्रिक्याम्ब्रियन इरा पृथ्वीको उत्पत्ति
4.5 अरब वर्षदेखि 57 करोड वर्षसम्मलाई प्री क्याम्ब्रियन इरा भनेको छ। यसको मुख्य घटना चाहिँ के हो भने यसमा चट्टानहरू फुट्ने, फैल्ने, पर्वतहरू बन्ने गरेको, ज्वालामुखी विस्फोटन, पृथ्वी धेरै चिसो भएको, हिउँ जम्ने खालको भएकोले जीवहरूको मृत्यु भई नयाँ जीवको विकास भयो र यसमा ससाना एक कोषीय साधारण जीवाणुहरू पछि चाहिँ बहुकोषीय जीवको उत्पत्ति पनि भएको देखिएको छ प्री क्याम्ब्रियन इरामा है। भने अर्को इरा रहेको छ पेलियोजोइक इरा है। पेलियोजोइक इरा भनेको 57 करोड वर्ष अघिदेखि 25 करोड वर्ष अघिसम्म सुरुको प्री क्याम्ब्रियन एरा पृथ्वीको उत्पत्ति 4.5 अरब वर्षदेखि 57 करोडसम्म थियो, जसमा बहुकोषीय साधारण जीवाणुहरूको उत्पत्ति, जीवको उत्पत्ति भयो, एक कोषीय साधारण जीवाणु र पछि चाहिँ बहुकोषीय जीवको उत्पत्ति भयो प्री क्याम्ब्रियन इरामा। भने दोस्रोमा छ पेलियोजोइक इरा जुन चाहिँ 57 करोड वर्ष अघिदेखि 25 करोड वर्ष अघिसम्म। यसमा फेरि 6वटा पिरियडहरू रहेको छ है। यो पेलियोजोइक इरामा 6वटा पिरियडहरू रहेको छ। त्यो पिरियडहरू के रहेको छ भने COSDMPP क्याम्ब्रियन पिरियड, अनि ओइरोडोभिएसियन पिरियड, सिल्युरियन पिरियड, डेभोनियन पिरियड, मिसिपियन पिरियड, पेनालिसिभेनियन पिरियड, पर्मियन पिरियड र यो पेलियोजोइक इरा, यो इराको 6वटा पिरियड रहेको थियो र यो इरामा मुख्यतः के भएको छ भन्दाखेरि ढाड नभएका यो फिसेजहरूको उत्पत्ति भयो। ढाड नभएका फिसेजहरूको उत्पत्ति भएको छ। माछाहरू, पानी र पानीमा बस्ने जीवहरू, ठुलो बाङ्रा भएको एम्फिबियन्सहरूको उत्पत्ति भएको छ र त्यसको साथसाथै बिउ भए र नभएका बिरुवाहरू, रेप्टाइल्सहरू, ससाना रुखहरू, उन्यु, घस्रने, गोही, रेप्टाइल्सहरू, गोहीहरू यसमा चाहिँ उत्पत्ति भएको छ पेलियोजोइक इरामा है। ढाड नभएका फिसेज, अनि डाँठ खोक्रो भएका बिरुवाहरू, माछा, पानीमा बस्ने जीवहरू, रेप्टाइल्सहरू, बिउ नभएका बिरुवाहरू, घस्रने, हिड्ने गोही, रेप्टाइल्सहरू यो पेलियोजोइक इरामा देखिएको छ। भने यो इराको मुख्य घटना चाहिँ के हो भन्दाखेरि सामुद्रिक जीवको विकास भएको, पहिलो ढाड भएका जीवको विकास भएको, घस्रिने उभयचर जीवको विकास भएको, माछा र बिरुवाको उत्पत्ति र विकास भएको, सरीसृप जीवको विकास जस्तै छेपारो जस्तै विकास भएको, ढाड भएका र नभएका जीवको चाहिँ लोप पनि फेरि पछि भएको छ है। यो कुन पेलियोजोइक इरामा, 2 नम्बरको पेलियोजोइक इरामा। त्यसपछि आएको छ मेसोजोइक इरा। मेसोजोइक इरा चाहिँ 25 करोड वर्ष अघिदेखि 6 करोड 50 लाख वर्षसम्म है। अब लाखमा आयो। यो पिरियड 25 करोड वर्षदेखि 6 करोड 50 लाख वर्षसम्मको हो। यसमा 3वटा पिरियड रहेको छ। टिजेसी भनेको टेरासिक डाइनोसरको उत्पत्ति भयो टेरासिकमा। जुरासिक पिरियड, यसमा मुख लामो भएका डाइनोसरको उत्पत्ति भयो र अर्को छ क्रिटासियस डाइनोसरको लोप भएको छ। यो मेसोजोइक इरामा मुख्यतः डाइनोसर, कछुवाको उत्पत्ति र अरू घस्रिने जीवहरूको पनि उत्पत्ति भएको छ। कोणधारी बिरुवाहरूको उत्पत्ति जस्तै धुपी, सल्ला, फुल फुल्ने बिरुवा, कीट फेटेङ्ग्रा, डाइनोसरहरूको मुख्यतः डाइनोसर, कछुवाहरू, चराचुरुङ्गीहरूको उत्पत्ति
टेरासिक युगमा भएर यही इराको अन्तिम क्रिटासियस पिरियड इरामा चाहिँ इयोनमा यो चाहिँ विनाश भएको देखिन्छ। डाइनोसर कछुवाको उत्पत्ति र विनाश चाहिँ मेसोजोइक इरामा भएको छ। यो मेसोजोइक इरालाई यो मध्यजीव महाकल्प पनि भनेको छ है। मध्यजीव महाकल्प, यसमा चाहिँ डाइनोसर कछुवा जस्ता को उत्पत्ति भएर लोप पनि भएको छ। यो मेसोजोइक इरा जसलाई मध्यजीव महाकल्प भनिएको छ भने योभन्दा अगाडि जुन हेरेको थियो त्यो पुरा जीव महाकल्प थियो है। पुरा जीव महाकल्प जसलाई 6 वटा पिरियडमा बाँडेको थियो। पेलियोजोइक इरा जसलाई पुरा जीव महाकल्प भनिएको थियो, त्यसमा चाहिँ रेप्टाइल्सहरूको उत्पत्ति भएको, ढाड भएको नभएको, घस्रिने गोही, बिउ भएका नभएका बिरुवाहरू, अनि एम्फिबियन ठुला बाङ्रा भएको माछा, पानीमा बस्ने जीवहरूको उत्पत्ति चाहिँ यो पुरा जीव महाकल्पमा भएको थियो भने मध्यजीव महाकल्पमा आएर डाइनोसर कछुवाहरूको उत्पत्ति र विनाश भएको छ र 3 वटा पिरियडमा विभाजन गरिएको थियो। ट्रायसिक, जुरासिक र क्रेटासियन। ट्रायसिक र जुरासिकमा डाइनोसरको उत्पत्ति भएको छ भने क्रेटासियनमा चाहिँ लोप भएको छ र अहिले रहेको छ सेनरोजोइक इरा है। यो 6 करोड 50 लाख वर्षदेखि हालसम्मको इरालाई चाहिँ सेनरोजोइक इरा भनेर बुझिन्छ। यो सेनरोजोइक इरा भनेको नवजीव महाकाल कल्प पनि भनिन्छ। यो नवजीव महाकल्पलाई पनि 3 भागमा विभाजन गरेको छ। यो क्वारेटेनरी, नियोन र पेलोजोन QNP 3 वटामा विभाजन गरिएको छ र यो अवस्थामा पनि मुख्यतः विभिन्न स्तनधारी हात्ती, व्हेल, माछा, लाटोकोसेरोको उत्पत्ति र विकास भएका छन्। तीखा दाँत भएको बिरालो, बाँदर, घाँस चर्ने जनावरहरूको विकास भएको छ र पोषणकालीन मानिसको विकास, आधुनिक मानिस र अन्य स्तनधारी र मानिसको प्रभुत्व चाहिँ यो सेनोजोइक इरा भन्नाले नवजीव महाकल्पमा भएको छ। अब सारांश रूपमा हामी के हेर्न सक्छौँ भने यो पृथ्वीको भौगोलिक समय तालिका भनेको पृथ्वीको उत्पत्ति भएदेखि अहिलेसम्मको समय अवधिलाई भौगोलिक समय तालिका भनिएको छ। यसलाई 4 वटा भागमा विभाजन गरिएको इयोन, इरा, पिरियड र इपोक। सबभन्दा ठुलो एकाइ चाहिँ इयोन रहेको छ भने सबभन्दा सानो इपोक रहेको छ र मुख्यतः 2 वटा इयोनमा विभाजन गरेको र 2 वटा इयोनमा विभाजन गरेको छ र 4 वटा यो 4 वटा इरामा आएको छ र पहिलो इरा जुन चाहिँ पहिलो इयोन भित्र पर्ने थियो प्री क्याम्ब्रियन इरा जसलाई चाहिँ महाकल्प भनेको थियो र अर्को फेनरोजोइक इयोन आएको थियो भने अब 2 नम्बरमा पेलियोजोइक इरा भित्र जुन चाहिँ 57 करोड वर्ष अघिदेखि 25 करोड वर्ष अघिसम्म थियो जसलाई 6 वटा पिरियडमा विभाजन गरिएको र यसलाई चाहिँ यसलाई पुरा जीव महाकल्प भनिएको थियो। पुरा जीव महाकल्प जुन पुरा जीव महाकल्प 25 करोड वर्षसम्म 57 करोड वर्ष अघिदेखि 25 करोड वर्षसम्मको अवधि थियो जसलाई पेलियोजोइक इरा भन्यो। अर्थात्
पुरा जीव महाकल्प, पेलियोजोइक पुरा जीव महाकल्प। यसमा ढाड भएका नभएका डाँठ खोक्रो भएका बिरुवाहरू, एमेफिबियन ठुलो बाङ्रा भएको माछाहरू, पानीमा बस्ने जीवहरू, रेप्टाइल्सहरू, घस्रिने गोही, रेप्टाइल्स, पिरियड जस्ता उन्यु जस्ता जीवहरू यसमा उत्पन्न भए भने अर्को थियो मुख्यतः यसको सामुद्रिक जीव र उभयचर घस्रिने उन्यु जातका बिरुवाहरूको उत्पत्ति यो पुरा जीव महाकल्पमा भएको छ भने मध्य जीव महाकल्पमा चाहिँ डाइनोसर कछुवाको उत्पत्ति र विनाश भएको छ भने हालमा रहेको नवजीव महाकल्प जसलाई सेनोजोइक इरा भनिएको छ यो अवधिमा स्तनधारी हात्ती, व्हेल, माछा, लाटोकोसेरो, घाँस चर्ने जनावरको विकास भयो र आधुनिक मानिस अन्य स्तनधारी जीवहरूको उत्पत्ति र मानिसको प्रभुत्व भएको यो नवजीव महाकल्पमा रहेको छ। र पृथ्वीबाट देखिने चम्किलो तारा, पृथ्वीबाट सजिलै देखिने चम्किलो ताराको नाम चाहिँ डग स्टार रहेको छ है, डग स्टार। र पृथ्वीले आफ्नो अक्षमा एक्सिसमा 23.5 डिग्रीको कोण बनाउने हुन्छ।